हेलो एभ्रिवन, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। हामी आज मोरल एजुकेसन क्लास 8 को मोरल एजुकेसन, जहाँ हामी आज हाम्रो युनिट 5 को लास्ट लेसन रहेको छ, लेसन 3, यानि कि हाम्रो यो क्लास 8 को मोरल एजुकेसनको लास्ट च्याप्टर, लास्ट लेसन रहेको छ, जहाँ हाम्रो टपिक रहेको छ एक्सेस अफ एनिथिङ इज डिस्ट्रक्टिभ। भनेको चाहिँ एक्सेस भनेको अधिक, यानि कि धेरै मात्रामा भन्ने तपाईले सुन्नुभएकै होला है। अधिक भनेको धेरै, एक्सेस धेरै मात्रामा केही पनि कुरा हुन्छ भने त्यो भनेको विनाश हो। भनिन्छ नि विनाशकारी विपरीत बुद्धि। भन्नुको अर्थ कस्तो भनेदेखि एक्सेस अफ एनिथिङ इज डिस्ट्रक्टिभ। कुनै पनि कुरा हदभन्दा माथि जान्छ भने त्यसले जहिले पनि विनाश लिएर आउँछ अथवा नराम्रो परिणाम दिने गर्दछ। जस्तै मानिलियो हामीलाई धेरै भोक लागेको छ, एकदमै भोक लागेको छ, हामीले केही पनि खाएको छैनौँ बिहानदेखि, ओके। अब हामीले दिउँसो एकैचोटि खाना खाने बेलामा खाएको खाइ कस्तो भनेदेखि अगाए पनि हुन्छ नि, त्यस्तो आफूलाई अनकन्सियस हुने गरेर पनि पेटमा अटस मटस हुने गरेर पुरै खाएको खाइ गरेर मजाले पेल्यो भनेदेखि के हुन्छ त, हामीलाई डायरिया हुन्छ, ग्यास हुन्छ, अपच हुन्छ, होइन। हामी उस्तो फेरि बिमारी पनि भइदिन्छौँ। त्यसको भन्नुको मतलब के भनेदेखि कुनै पनि कुरा चाहिने भन्दा अधिक हुन्छ, लिमिटभन्दा क्रस जान्छ भने जहिले पनि त्यसले नराम्रो परिणाम दिने गर्दछ भनेर भन्न खोजेको हो कि यो टपिकले। अब हामी टपिकले के भन्न खोजेको हो भन्ने कुरा त हामी लेसनमा गएर पढ्ने नै छौँ, होइन। तर पनि अलिकति हामीलाई फर्स्टमा दिएको छ हामीलाई बिगिनिङमा एक्सपेक्टेड बिहेभियर। एक्सपेक्टेड बिहेभियरहरूमा के छ हामी त्यो पोइन्ट आउट गरिराखेको कुरा पढौँ है त। पहिला सुरु नट टु बी ग्रिडी। ग्रिडी भनेको लोभी है, लोभी, कन्जुस भन्छ नि, होइन। नट टु बी ग्रिडी, कहिले पनि कुनै पनि कुरामा लोभी हुनु हुँदैन। यहाँ चाहे त्यो पैसाको कुरा होस्, चाहे खानाको कुरा होस्, चाहे दिनको कुरा होस्, अथवा त्यो लिनको कुरा किन नहोस्। हामी सदाबहार के हुनुपर्छ त, शिष्ट हुनुपर्छ, सदाचार बस्नुपर्छ र हामीले चाहिँ कहिले पनि लोभीपन देखाउनु हुँदैन। आफूले लिनलाई पनि र अरूलाई दिनलाई पनि, लिन भन्दा पनि दिनको लागि भन्दैनौँ होइन हामी। र खानेकुराहरूदेखि लिएर होइन हरेक कुराहरूमा लोभीपन कहिले पनि देखाउनु हुँदैन। कन्ट्रोल डिजायर्स एन्ड ओभर एम्बिसन। के गर्ने त, हामी एज ए ह्युमन कस्तो हुन्छ भने हामीलाई धेरै किसिमको डिजायरहरू हुन्छ, हाम्रो इच्छाहरू असीमित छन्, जहाँ चाहिँ हामीलाई धेरै कुराहरूको इच्छा लाग्छ। ओहो यो गर्न पाए हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो भन्ने हुन्छ, होइन। कसैले अब डाक्टर पढिरहेको छ, ओहो मैले पनि डाक्टर पढ्नुपर्ने रहेछ, कति राम्रो हुँदो रहेछ भन्ने लाग्छ। कोही यदि अब टिचर बनेको छ भने ओहो कति राम्रो टिचर, मैले पनि यस्तै टिचर बन्न पाएको भए हुन्थ्यो भन्ने हुन्छ। कोही अब नर्स पढेको छ भने ओहो मैले पनि नर्स पढ्न पाएको भए हुन्थ्यो भन्ने हुन्छ नि। कसैले फिल्म खेलेको छ, कति राम्रो छ भन्थ्यो, ओहो म पनि त्यस्तो सेलिब्रिटी बन्न पाए हुन्थ्यो, एक्टर एक्ट्रेस बन्न पाए हुन्थ्यो, नाम कमाउँथ्यो भन्ने हुन्छ। इच एन्ड एभ्री मान्छेलाई हरेक कुराको चाहिँ धेरै किसिमको चाहिँ इच्छा आकाङ्क्षाहरू हुने गर्दछन् हामीलाई। हामी ह्युमन बिइङ भएको हुनाले हामीलाई ठुलो ठुलो एम्बिसन हुन्छन्, हाम्रो ठुलो ठुलो इच्छा हुन्छ, हाम्रो ठुलो ठुलो एमहरू हुने गर्दछ। त्यो अनुसार परिपूर्ति हामीले गर्न सक्छौँ या सक्दैनौँ, होइन। त्यो इच्छाहरू हाम्रो पूर्ति हुन्छ या हुँदैन, पुरा हुन्छ या हुँदैन, त्यो चाहिँ हाम्रो समय, होइन, हाम्रो एबिलिटी र हाम्रो क्षमताले पनि डिफाइन गर्दछ। त्यही भएर हामीले धेरै किसिमको इच्छा, धेरै किसिमको ठुलो ठुलो एम्बिसन राख्नु हुँदैन। भनिन्छ नि घाँटी हेरेर हार निल्नुपर्छ, भन्न खोजेको कुरा त्यो हो। बुझ्नुभयो नि तपाईँहरूले। कन्ट्रोल गर्नु पर्यो। कुनै पनि किसिमको डिजायरहरू आउँछ भनेदेखि चाहे त्यो अनावश्यक हो आवश्यक होस्, कुन चाहिँ लिमिटेड हो त यो डिजायरहरू, कुन चाहिँ हामीलाई फलदायी छ, कुन चाहिँ हामीले चाहिँ आफूले चाहिँ प्र्याक्टिकली एक्टिभेट गर्न सक्छौँ त यस्तो किसिमको डिजायरहरू, यस्तो किसिमको एम्बिसनहरू भन्ने कुरा चाहिँ आफूले कन्ट्रोल गर्नुपर्ने हुन्छ। किनकि हाम्रो असीमित इच्छाहरू हुन्छ ह्युमन बिइङको, होइन त। अर्को रहेको छ प्रायोरिटाइज वन्स वर्क एन्ड एक्ट एकर्डिङली। के गर्नु त, प्रायोरिटाइज भनेको प्रायोरिटी दिनु कुनै पनि काम। जस्तै तपाईँ स्कुलबाट आउनुभयो है, अब तपाईँको फर्स्ट प्रायोरिटी के हुन्छ त, हातखुट्टा त फ्रेस हो, होमवर्क गर्नु बस्छ, हो कि होइन। आफूले गर्ने कामको चाहिँ फर्स्ट प्रायोरिटी दिने, कामलाई जहिले पनि प्रायोरिटी राख्ने र त्यस अनुसार काम गर्ने, एकर्डिङली द्याट वी हेभ टु वर्क। आफ्नो प्रायोरिटी के छ काममा, त्यसमा फोकस गर्ने, त्यसपछि त्यसअनुसार त्यसको लागि काम पनि गर्ने। मुखले मात्र भन्ने होइन कि व्यवहार पनि काम गर्ने भनेर भन्न खोजेको। डेमोन्स्ट्रेट गुड बिहेभियर विदाउट भ्यानिटी। के गर्ने त, भ्यानिटी भनेको घमण्ड बिना, होइन। डेमोन्स्ट्रेट गुड बिहेभियर विदाउट भ्यानिटी भनेको चाहिँ जहिले पनि के गर्ने त, राम्रो खालको व्यवहार, घमण्डपन नदेखाएर चाहिँ राम्रो गुड व्यवहारको चाहिँ अरूमा नि प्रभाव पार्ने, होइन। डेमोन्स्ट्रेट गर्ने भनेको चाहिँ प्रभाव पार्ने अथवा
भन्न खोजेको प्रदर्शन गर्ने, डेमोन्स्ट्रेट भनेको त प्रदर्शन गर्नु हो होइन। कस्तो भनेदेखि राम्रो किसिमको व्यवहारहरू, मान्छेले भन्छन् नि होइन, कति राम्रो व्यवहार भएको मान्छे, कति राम्रो आचरण भएको मान्छे भनेर कतिले भन्ने गर्दछन्। कति मान्छेहरूको हाम्रो समाजमा, हाम्रो परिवारमा पनि यस्तो कुराहरू हुन्छ। त्यही भएर कस्तो किसिमको व्यवहारहरू चाहिँ देखाउने त, घमण्ड बिना, विदाउट एनी काइन्ड अफ भ्यानिटी भनेको घमण्ड बिना नै के गर्ने त, राम्रो किसिमको व्यवहारहरूको प्रदर्शन गर्ने, समाजमा, परिवारमा, आफ्नो कम्युनिटीमा, आफ्नो फ्रेन्ड सर्कलमा भनेर भन्न खोजेको। टेक इन्सपिरेसन फ्रम अदर्स सक्सेस, के गर्ने त, अरूको सक्सेस, अरूको प्रगति, उन्नति, पदोन्नति देखेर आफूले पनि इन्सपायर हुने, आफू पनि त्यो कुराहरूबाट प्रोत्साहन हुने र त्यसको लागि, राम्रोको लागि, आफ्नो फ्युचर गुड बनाउनको लागि चाहिँ त्यसअनुसार काम पनि गर्ने, उनीहरूबाट इन्सपायर भएर, सक्सेसमाथि जेलस हुने होइन कि उनीहरूको सक्सेस देखेर चाहिँ आफू पनि प्रोत्साहित हुने, यानि कि इन्सपायर भएर, मोटिभेट भएर चाहिँ त्यसअनुसार काम गर्ने। कन्ट्रोल एङ्गर, के हुन्छ त, हामी ह्युमन बिइङ भएको हुनाले हामीलाई धेरै रिस उठ्छ होइन। धेरैले रिस कन्ट्रोल गर्न सक्छ, कति ठाउँमा कन्ट्रोल गर्न सकिरहेको हुँदैन, तर सकेसम्म आफूले आफ्नो रिसलाई कन्ट्रोल गर्ने कोसिस गर्नुपर्छ। भनिन्छ नि, रिस खा आफू, बुद्धि खा अरू। त्यही भएर हामीले आफ्नो रिसलाई सदाबार कन्ट्रोल गर्न सक्नुपर्छ। कन्ट्रोल हामीबाट हुँदैन, तर पनि हामीले कसरी हुन्छ, मेडिटेसन गरेर हुन्छ कि योगा गरेर हुन्छ कि कसरी हुन्छ, आफूभित्र भएको नराम्रो कुराहरूलाई चाहिँ हामीले कसरी हुन्छ रिमुभ गर्नुपर्छ र राम्रो कुराहरूलाई चाहिँ आफूभित्र इन्टरनलाइज गर्नुपर्ने हुन्छ। पर्फर्म एकोर्डिङ टु क्यापेसिटी, कस्तो किसिमका क्यापेसिटी त, आफूभित्र के छ, मैले ज्यानको तागतको कुरा गरेको होइन तपाईँहरूलाई, आफ्नो स्ट्रेन्थ, यानि कि म के कुरामा जान्ने छु, म भित्र के चाहिँ क्यापेसिटी छ, म कतिको एबल छु यो काम गर्नको लागि भन्ने कुरा पत्ता लगाउने र त्यसअनुसार काम पनि गर्ने, त्यसअनुसार आफ्नो पर्फर्मेन्स, आफ्नो अनुभव पनि देखाउने र त्यसअनुसार आफ्नो प्रतियोगिता पनि देखाउने। ओके ल, अब हामी लेसनभित्र जाउँ है त। वन्स देयर वाज अ फक्स इन अ जङ्गल, एका देशमा चाहिँ एउटा जङ्गलमा चाहिँ एउटा फक्स, यानि कि एउटा फक्स भनेको स्याल, तपाईँहरूलाई थाहा नै होला है। एउटा स्याल थियो जङ्गलमा। ही ह्याड नट इटन एनिथिङ फर मेनी डेज एन्ड हेन्स ही वाज भेरी हङ्ग्री। उसले धेरै दिनदेखि केही खाएको थिएन, त्यसकारण ऊ धेरै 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 भोकाएको थियो। Since he had not had anything to eat for so long, he was too lean and thin. उसले धेरै समयदेखि नखाएको हुनाले ऊ एकदम पातलो र एकदम कमजोर थियो। One day, एक दिन, he reached to an orchard while wandering here and there. ऊ के भयो त, एक दिन चाहिँ कहाँ पुग्यो त, भौतारिँदै बगैँचामा पुग्यो। अर्चर्ड भनेको बगैँचा, तपाईँहरूलाई थाहा नै होला होइन। अर्किड भनेको बगैँचा ओके। वान्डरिङ भनेको भौतारिनु ओके ल। भौतारिँदै ऊ चाहिँ कहाँ पुग्यो त, झ्याल चाहिँ जङ्गलमा पुग्यो स्याल। The orchard was fenced all around. Different types of fruit were ripening in the orchard. The branches were blending due to the load of the ripe fruits. The fox was tempted by the fruits. He was moving around to find a way inside. The entrance gate was closed from the inside. The fox was moving around the wall. Finally, he found a small hole in a broken part of the wall. Initially, he did not think that he would fit through the hole, but his belly was quite thin because of the hunger. He began to try and squeeze through the hole, thinking he wouldn't fit. He struggled very hard and eventually entered the orchard. के भयो त, ऊ चाहिँ एकदमै पातलो भएको हुनाले चाहिँ त्यो अर्चर्डभित्र कसरी जानेछ, जहाँ चाहिँ धेरै किसिमको फ्रुट्सहरू चाहिँ पाकिरहेको छ। राइपिङ भनेको पाकिरहेको छ, पाकेर झरिरहेको छ कोही होइन। त्यो भाङ्गा पनि एकदम लचक्क भएर लच्केको छ, त्यो खानेकुरा नि त्यो फ्रुट्सले गर्दाखेरि। त्यो देखेर चाहिँ स्याललाई के भयो त, एकदमै लोभ लाग्यो, यानि एकदमै म कसरी हुन्छ त्यो ठाउँमा पुग्ने होला, म यस्तो धेरै भोकाएको छु भन्ने चाहिँ उसको दिमागमा आयो। अब जाउँ भने आफू स्याल होइन, आफू ठुलो छु, नजाउँ भने भोक लागेको छ, त्यति राम्रो फुलहरू त्यहाँ फलेको देखेको छु मैले भन्ने उसलाई लाग्यो। त्यसपछि के भयो त, उसले त्यहाँ चाहिँ कसरी जाने त, त्यो भित्र कसरी इन्ट्री गर्ने भन्ने उसको दिमागमा कुरा जान थाल्यो। र उसले के गर्यो त, आफ्नो कम्मर बिस्तारै छिराएर चाहिँ, किनकि ऊ त खाना नखाएर धेरै दिनदेखि पातलो भइसकेको थियो, बिस्तारै कम्मरबाट यसरी छिराएर चाहिँ ऊ के गर्यो त भित्र पस्यो, यानि कि
बगैँचाभित्र, अर्चर्ड भनेको बगैँचाभित्र पस्यो। अब हेरौँ है त के रहेछ। He was very happy to find all the ripe fruits in the orchard. ऊ चाहिँ एकदमै खुसी भयो, बगैँचाभित्र एकदम मिठो मिठो पुरै पाकेको फलफुल देखेर चाहिँ ऊ एकदमै खुसी भयो। इट वाज नाइट टाइम, रातको समय थियो। सो देयर वाज कम्प्लिट स्टिलनेस, के भयो त रातको समय भएको हुनाले एकदमै शान्त र शीतल होइन, कोही नभएको एकदमै सुनसान थियो। द फक्स मुभ्ड अराउन्ड द अर्चर्ड एन्ड एट स्विट फ्रुट्स अफ इट चोइस। के भयो त स्याल चाहिँ के गर्यो त अब त्यहाँनिर चाहिँ त्यो बगैँचामा गएर चाहिँ एकदमै बिस्तारै गएर चाहिँ के गर्दा उसले जुन किसिमको स्विट यानि कि गुलियो फ्रुट्सहरू थियो, उसलाई मनपर्ने फ्रुट्सहरू त्यो खान थाल्यो, यानि खायो। हि बिकेम फुल एन्ड स्याट अन्डर अ ट्री। ऊ एकदम त्यो फ्रुट्स खाँदा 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 पुरा अगायो हो र त्यो रुखको तल बस्यो। देयर वाज अ फरेस्ट नियर द अर्चर्ड। बगैँचाको नजिक यतिकै थियो जङ्गल पनि थियो। द फक्स वोक अप एट मिडनाइट बिकज अफ द साउन्ड अफ वाइल्ड एनिमल्स। के भयो त स्याल चाहिँ राति उठ्यो किनकि जङ्गलको छेउमा धेरै ठुलो जङ्गलको छेउमा चाहिँ धेरै धेरै जनावरहरू चाहिँ कराइरहेको सुनेर, उसको जनावरको आवाजहरू सुनेर चाहिँ ऊ राति मिडनाइट भनेको राति बिच रातमा उठ्यो। हि वाज नट हङ्ग्री। ऊ हङ्ग्री पनि थिएन, यानि कि भोकाएको पनि थिएन। हि थट, उसले सोच्यो, आई डोन्ट गेट द चान्स टु come here and enjoy these fruits all the time, so I had better to eat some more. उसले के सोच्यो त, म फेरि पनि यो अर्चर्ड यानि यो बगैँचामा आउने मौका त पाउँदिनँ मैले, त्यही भएर मलाई अझै पनि फ्रुट्स खानुपर्छ क्या हो भनेर चाहिँ स्यालले यानि कि फक्सले सोच्यो। हि स्टार्टेड इटिङ अगेन एट मिडनाइट। उसले फेरि राति पनि मिडनाइट यानि कि मध्यरातमा पनि उठेर खान थाल्यो के त फलफुल खान थाल्यो बगैँचाको। एज हि वाज टायर्ड, जसरी ऊ थाक्यो, हि वेन्ट अन्डर द ट्री एन्ड स्लेप्ट। के भयो त थाकेको थियो, स्याल धेरै खाएको थियो, खाँदा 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 थाकेको थियो, त्यस कारण ऊ चाहिँ बगैँचामा त्यही रुखको मुनि गएर निदायो। हि वोक अप एट डस्क। हि डिसाइडेड टु रन अवे बिकज एनीबडी केम टु द अर्चर्ड। देयर इज नथिङ टु इट आउटसाइड, सो इट इज अ आइडिया good to eat more fruits, he thought, and started eating even more fruits he left. के भयो त रातिपछि मिडनाइटमा नि उसले मिडनाइट यानि मध्यरातमा खाएर पनि फेरि सुतेर फेरि उठेर के भयो त फेरि उज्यालो हुनुभन्दा अगाडि अँध्यारो झिम्सी अँध्यारोमा चाहिँ के भयो त उसलाई फेरि पनि के सोच्यो भने कोही मान्छे आउनुभन्दा अगाडि म फेरि खान्छु, किनकि फेरि यहाँनिर पसेर यो फलफुल खाने मौका त मैले पाउँदिनँ भनेर ऊ बाँकी भएको जति पनि फ्रुट्सहरू बचेको थियो त्यो पनि फेरि खान थाल्यो उसले। सुन्नुहोस् है त कसरी खान्छ, यति धेरै खाएको छ, अब उसलाई के हुँदो रहेछ हामी लास्टमा हेर्छौँ है त। हि फोर्सफुली फेड हिमसेल्फ ट्रल्दो हि वाज फुल। उसले चाहिँ जबरजस्ती आफ्नो पेटमा चाहिँ कोची कोची अट्टी नटी खायो होइन, फोर्सफुल्ली गरेर। हिज बेली वाज स्लोन अप बाई ओभर इटिङ। उसको बेली के भयो त एकदम फुल्लिएको थियो, स्लोन भनेको फुलेर चाहिँ पुरा हुसुसुसु फुलेर आइसकेको थियो धेरै खाएर चाहिँ। हि कुड नट इभन वाक प्रोपरली। ऊ राम्रोसँग हिँड्न पनि सकिरहेको थिएन। इट वाज अलरेडी अ ब्राइट मर्निङ। ऊ चाहिँ एकदमै बिहान मर्निङ भइसकेको थियो, उज्यालो मर्निङ भइसकेको थियो। द फार्मर इन्टर द अर्चर्ड विथ द बिग स्टिक। अब के भयो त बगैँचामा के भयो त बगैँचाको रेखदेख गर्ने फार्मर आयो ठुलो लौरो बोकेर, ओहो कसले खायो मेरो फलफुल भन्दै। हि क्लोज्ड द डोर फ्रम इन द इनसाइड। उसले भित्रबाट चाहिँ ढोका बन्द गर्यो, मेन गेट बन्द गरिदियो। द फक्स वाज हरिफाइड एट द साइट अफ द म्यान। फक्स यानि कि स्याल चाहिँ मान्छेलाई देखेर तर्स्यो। हि ऱ्यान टुवर्ड द होल फ्रम विच हि ह्याड इन्टर्ड द अर्चर्ड प्रिभियस डे। ऊ पहिलो दिन जहाँबाट चाहिँ बगैँचामा छिरेको थियो त्यहाँनिरबाट चाहिँ त्यो होल यानि कि त्यो जहाँबाट ऊ छिरेको पाल थियो त्यहाँबाट चाहिँ बाहिर निस्किने कोसिस गर्न थाल्यो। हि ट्राइड टु स्क्विज थ्रु द होल बट कुड नट बिकज अफ हिज बिग बेली। उसको पेट ठुलो भइसकेको थियो। अब ऊ जुन अगाडि इन्टर गर्यो त्यतिखेर पो उसले केही खाएको छैन, धेरै दिनदेखि भोकाएको थियो होइन, पेट खाली थियो र पो ऊ यस्तो कचकुच कचकुच गरेर ऊ भित्र छिर्यो होइन त्यो पालबाट, त्यो अर्चर्ड यानि कि त्यो बगैँचामा। तर अब तँले अट्टस मटस हुने गरेर धेरै खाएको थियो, उसको पेट पनि ठुलो भएको थियो फुल्लिएर स्विज भएर होइन, सलोन भएर यहाँनिर फुलेर, त्यही भएर ऊ त्यहाँबाट छिर्न सकेन। द फक्स ट्राइड हिज बेस्ट बट कुड नट गेट आउट। एज अ रिजल्ट हि वाज फाउन्ड एन्ड वाज बिटन अप बाई द फार्मर। वाउ हाउ पिटी। के भयो त उसले के गर्यो त अब ऊ त्यहाँबाट इन्ट्री गर्न सकेन र इन्ट्री गर्न त्यो बाहिर जान सकेन त्यो गेटबाट होइन, गेटबाट भन्दा पनि त्यो पाल जहाँ चाहिँ ऊ हिजो आएको थियो त्यो पालबाट बाहिर निक्लिन खोज्दाखेरि उसको पेट ठुलो भइसकेको थियो, अटस मटस कोची कोची खाएको कारणले गर्दा, त्यही भएर ऊ बाहिर निक्लिन सकेन र ननिक्लिन सकेपछि फार्मर यानि कि किसानले चाहिँ यति धेरै फलफुल सबै खाइदियो, मेरो बगैँचा तहस नहस गरिदियो तिमीले, ओ माइ गस भनेर चाहिँ पुरा पिट्यो उसलाई, लौरै हाने ठुल्ठुलो लौरोले।
बुझ्नुभयो नि? ओके, अब यो सानो एउटा स्टोरीबाट त तपाईँहरूले बुझ्नुभयो नै होला होइन। टु मच खाएको कारणले गर्दाखेरि स्याल चाहिँ कसरी चाहिँ आफू जुन बगैँचामा भित्र एउटा सानो पालबाट छिरेको थियो, पेट ठुलो बनाएर पुरा पेट फुल्ल्याएर ऊ बाहिर निक्लिन सकेन र नसकेपछि बगैँचाको मालिकले चाहिँ, किसानले यानि कि फार्मरले चाहिँ पिटेर लौरोले भगाएछ उसलाई। कति गाह्रो भएछ उसको भन्नुको मतलब नराम्रो यानि कि धेरै फोर्सफुल्ली गरेको, अधिकभन्दा चाहिने भन्दा बढी गरेको कामले हामीलाई परिणाम नराम्रो दिन्छ भनेर एउटा भन्न खोजेको हो। बुझ्नुभयो नि? ओके, people have unlimited wants and desire even though all those wants and desire can't be fulfilled. मान्छे एज ए ह्युमन हामीसँग धेरै इच्छा र आकाङ्क्षाहरू हुने गर्दछन् र सबै इच्छा र आकाङ्क्षा फुलफिल हुनैपर्छ यानि कि पुरा हुनैपर्छ भन्ने पनि छैनन् र पुरा हुँदा पनि हुँदैनन्। One who desire as per their capacity and fulfill the fundamental need can be happy. जो मान्छेले चाहिँ आफूभित्र भएको डिजायर जुन चाहिँ आफ्नो क्यापासिटी हेरेर चाहिँ मलाई चाहिँ यति चाहिँ कुरा चाहिन्छ लाइफमा, मैले यति चाहिँ पुरा गर्न सक्छु है भनेर ऊ आफूमा खुसी भएर बस्छ भने त्यस्तो मान्छे चाहिँ खुसी हुनसक्छ लाइफमा। आफ्नो फन्डामेन्टल निड मात्र पुरा गर्छ भनेदेखि होइन भने ऊ खुसी हुँदैन, दुःखी हुन्छ। दे नेभर से द्याट देयर डिजायर्स आर नट फुलफिल. त्यस्तो मान्छेले कहिले पनि भन्दैन कि मेरो डिजायर फुलफिल भएन भनेर। कस्तो त, जो मान्छेले चाहिँ आफ्नो क्यापासिटी होइन त्यसपछि कसरी चाहिँ आफ्नो यो फन्डामेन्टल निड मात्र मैले पुरा गर्नुपर्छ, मेरो इच्छाहरू फुलफिल गर्नुपर्छ भन्ने कुरा जसले सोध्छ एन्ड फुलफिल द फन्डामेन्टल निड, जो चाहिँ फन्डामेन्टल निड मात्र फुलफिल गर्नपट्टि लाग्छ आफ्नो क्यापासिटी हेरेर, त्यस्तो मान्छे जहिले पनि अन्ततः खुसी हुन्छ र त्यस्तो मान्छेको डिजायर पनि पुरा हुन्छ। उनीहरूको अधिक धेरैभन्दा धेरै डिजायर हुँदैन त्यस्तो मान्छेहरूको। ह्युमन डिजायर्स आर लाइक फायर, दे किप अन ग्रोइङ एन्ड ग्लोइङ. के हुन्छ त, मान्छेको इच्छा भनेको, डिजायर भनेको, इच्छा भनेको चाहिँ के हुन्छ त, आगो जस्तै हुन्छ। कस्तो त, आगो जस्तै। कसरी भनेदेखि जहिले पनि ग्लोइङ, चम्किरहने र बढिरहने, चम्किरहने र बढिरहने। फायर क्रिएट्स एन्ड डिस्ट्रोय थिङ्स. के हुन्छ, आगोले चाहिँ उब्जाउँछ होइन, केही कुरा उज्यालो उब्जाउँछ भनेदेखि त्यसले चाहिँ डिस्ट्रोय पनि गर्छ नि त होइन। अब आगो लाग्यो भनेदेखि घरमा के हुन्छ, पुरै डिस्ट्रोय हुन्छ होइन, त्यो भन्न खोजेको। अ म्यान क्यान बी डिस्ट्रोयड इफ हि डिजायर्स थिङ्स द्याट कान्ट बी फुलफिल्ड बाई एनी मिन्स. त्यस्तो मान्छे कहिले पनि त्यस्तो मान्छेको इच्छा कहिले पनि फुलफिल हुँदैन होइन। द म्यान क्यान बी डिस्ट्रोयड इफ हि डिजायर्स द्याट कान्ट बी फुलफिल्ड बाई एनी मिन्स. त्यस्तो मान्छेको इच्छाहरू कहिले पनि फुलफिल हुँदैन जो मान्छेले चाहिँ चाहिने भन्दा बढी इच्छा राख्ने गर्दछ, जो चाहिँ चाहिने भन्दा बढी आफ्नो इच्छा राख्ने गर्दछ, जसको आफ्नो क्यापेसिटी भन्दा बढी इच्छा गर्ने गर्दछ। अ म्यान क्यान बी डिस्ट्रोयड, त्यस्तो मान्छे चाहिँ बर्बाद पनि हुने गर्दछ जसले चाहिँ के गर्छ, इफ हि डिजायर थिङ्स द्याट क्यान्ट बी फुलफिल्ड बाई एनी मिन्स. जस्तो मान्छे कस्तो भनेदेखि त्यस्तो मान्छे बर्बाद पनि हुने गर्दछ जसले चाहिँ आफ्नो डिजायर चाहिँ एनी हाउ एनी कस्ट मलाई फुलफिल गर्नुपर्छ भन्ने एउटा घमण्ड हुन्छ नि जसमा होइन। A man is led towards creative works if his desires can be fulfilled by his capacity or hard work. As the desire never end and cannot be fulfilled, they are called a power that always remain young and never turn old in the नीतिशास्त्र. कस्तो भनेदेखि सुन्नुहोस् है त, अब एकदम ध्यान दिएर सुन्नुहोस्, एकदम चाहिने कुरा छ, राम्रो कुरा आएको छ अहिले पोइन्टमा। जो मान्छे चाहिँ कस्तो भनेदेखि अ म्यान लेड टुवर्ड्स क्रिएटिभ वर्क, जो मान्छे चाहिँ क्रिएटिभ किसिमको कामहरूमा लागेको हुन्छ, जसले चाहिँ हार्ड वर्क गर्ने गर्छ, उसको इच्छाहरू पनि छ भनेदेखि उसको इच्छाहरू फुलफिल हुन्छ, उसको क्यापेसिटी र उसको हार्डवर्क धेरै परिश्रमबाट। भनिन्छ नि नीतिशास्त्रमा के भनिन्छ भनेदेखि एज द डिजायर नेभर एन्ड क्यानट बी फुलफिल्ड, दे आर कल्ड अ पावर द्याट अलवेज रिमेन यङ अर नेभर टर्न ओल्ड. भनेको चाहिँ नीतिशास्त्र अनुसार चाहिँ के भनिन्छ भनेदेखि कोही पनि मान्छे इच्छा गर्दछ होइन, कुनै पनि कुरा धेरै किसिमको एन्डलेस, जो चाहिँ कुनै अन्त नै हुँदैन होइन, जसको चाहिँ हरेक कुराहरू कहिले पनि फुलफिल भइदियोस् हुन्थ्यो, मेरो यो कुराहरू किन भएन होइन। भनिन्छ नि होइन नीतिशास्त्र अनुसार सबै इच्छाहरू पुरा हुन्छ नै भन्ने पनि हुँदैन र सबै इच्छाको अन्त पनि हुँदैन। हरेक इच्छा मान्छे कस्तो हुन्छ भने हरेक इच्छाहरू पुरा हुन्छ नै भन्ने हुँदैन। मलाई अब
के इच्छा होला त होइन? अब एकैचोटि मलाई आकाशमा गएर पुरा तारा झार्न इच्छा होला होइन, मलाई अहिले प्लेन चढेर इन्डिया घुम्न जाने इच्छा होला, त्यो पुरा हुन्छ भन्ने छ त छैन नि। कुनै पनि किसिमको इच्छाहरू, हरेक इच्छाहरू पुरा हुन्छ पनि छैन र हाम्रो इच्छाहरूको एन्ड हुन्छ भन्ने पनि छैन। जसरी चाहिँ के भनिन्छ, दे आर कल्ड अ पावर द्याट अलवेज रिमेन यङ एन्ड नेभर टर्न ओल्ड। कहिले पनि बुढो नहुने, सदाबहार यङ रहने जस्तो भनिन्छ नि, कहिले पनि बुढो हुँदिनँ, सदाबहार यङ रहन्छु भन्ने यदि कसैको कन्सेप्ट छ, यो पनि त सही होइन नि त होइन, यो त गलत कुरा हो। त्यसरी नै हाम्रो इच्छाहरू पनि कहिले पनि अन्त हुँदैन र सबै कुरा इच्छाहरू पुरा हुन्छ भन्ने पनि छैन भनेर हाम्रो नीतिशास्त्रले भनेको छ भनेर भन्न खोजेको यहाँनिर। ओके, देयर इज नो लिभिङ बिइङ द्याट डज नट ह्याभ एनी निड। त्यस्तो लिभिङ बिइङ एज ए ह्युमन होइन, एज अ लिभिङ बिइङ त्यस्तो कुनै पनि कुरा छैन, त्यस्तो कुनै पनि चिज छैन, त्यस्तो कुनै पनि लिभिङ बिइङ छैन जसमा चाहिँ कुनै पनि किसिमको निड नभएको होस्। हरेक मान्छेलाई, हरेक लिभिङ बिइङलाई निड हुन्छ, यानि कि हरेक कुराहरूको जरुरत हुन्छ। मोरओभर देयर इज नो लिमिट टु ह्युमन डिजायर्स। त्यसरी नै भन्नुपर्दाखेरि ह्युमन डिजायर त झन् एन्डलेस हुन्छ, कुनै पनि किसिमको लिमिटै हुँदैन। उनीहरूमा धेरै किसिमको इच्छा, आकाङ्क्षा होइन, हरेक किसिमको चाहिने नचाहिने सपना विपना सबै हुने गर्दछ। देयर आर डिफ्रेन्ट लेभल अफ निड्स, धेरै किसिमको चाहिँ निड हुने गर्दछ, त्यसको पनि डिफ्रेन्ट लेभल हुने गर्दछ। एट द फर्स्ट लेभल देयर आर सम निड द्याट क्यान बी फुलफिल्ड एन्ड सुड बी फुलफिल्ड। त्यस्तो फर्स्ट निड जहाँ चाहिँ हामी त्यो इच्छाहरू पुरा गर्न पनि सक्छौँ र त्यो इच्छाहरू पुरा हुन्छ पनि होइन, पुरा हुने पनि गर्छ र पुरा गर्न पनि सकिन्छ। वेयर एज एट द सेकेन्ड लेभल देयर आर सम निड्स द्याट क्यान्ट बी फुलफिल्ड एन्ड डु नट निड टु बी फुलफिल्ड। त्यस्तो किसिमको इच्छाहरू पनि हुने गर्दछ अर्को नेक्स्ट लेभलमा, जुन चाहिँ निड द्याट क्यानट बी फुलफिल्ड, जुन चाहिँ पुरा हुनै सक्दैनन् र एन्ड डु नट निड टु बी फुलफिल हुनैपर्छ, पुरा हुनैपर्छ भन्ने जरुरत पनि छैन, पुरा हुँदा पनि हुँदैनन् र पुरा हुनैपर्छ भन्ने जरुरत पनि छैन। एन इन्डिभिजुअल सुड बी ह्याप्पी इफ दे फुलफिल द फर्स्ट लेभल अफ निड एन्ड सुड नट बी स्याड इफ दे आर अनएबल टु फुलफिल द सेकेन्ड लेभल। हामीले चाहिँ कस्तो हुन्छ भने एज अ ह्युमन चाहिँ हामीले इन्डिभिजुअली पर्सनली भन्दाखेरि चाहिँ कस्तो भनेदेखि, यदि हाम्रो फर्स्ट लेभलको यानि कि फर्स्ट लेभल जुन चाहिँ हामीलाई निड छ होइन, त्यस्तो बेसिक निडहरू, देयर आर सम निड, त्यस्तो किसिमको बेसिक निड जुन चाहिँ हामीले क्यान बी फुलफिल, हामीले फुलफिल गर्न पनि सक्छौँ, फुलफिल हुन पनि सक्छ, त्यस्तो निडहरू चाहिँ हामीलाई पुरा भयो भने हामी त्यसमा खुसी हुनुपर्छ होइन। वी सुड बी ह्याप्पी इन द्याट फुलफिलमेन्ट। तर सेकेन्ड इच्छाहरू पुरा भएन भनेदेखि त्यस्तो इच्छा हाम्रो अननेसेसरी हो नि त होइन, त्यो इच्छाहरू अनएबल हुँदाखेरि होइन, फुलफिल नहुँदाखेरि हामीलाई दुःखी हुनुपर्ने जरुरत पनि छैन, हामीलाई दुःखी हुन पनि हुँदैन। वी मस्ट क्लासिफाई द लेभल अफ आवर निड, आवर माइन्ड एन्ड डिजायर्स किप अन मुभिङ हियर एन्ड दियर। हाम्रो दिमागले चाहिँ धेरै किसिमको सोचहरू बनाउँछ, यहाँ जाने वहाँ जाने, यो गर्छु त्यो गर्छु होइन, हाम्रो दिमाग सदाबहार दौडिरहेको हुन्छ भन्न खोजेको। किनभने हाम्रो दिमाग कहिले पनि एक ठाउँमा कन्सट्यान्ट भएर बस्दैन, हामी धेरै इच्छा राख्छौँ, हामी धेरै दिमागहरूमा कुरा खेलाउँछौँ र हामी धेरै कुराहरू सोच्ने गर्छौँ यहाँ त्यहाँ होइन, हाम्रो दिमाग जहिले पनि जिगज्याग भइरहेको हुन्छ, त्यस्तो गर्नु हुँदैन। एज आवर माइन्ड किप्स अन फ्लाइङ एन्ड मुभिङ एट अ हाई स्पिड लाइक अ ऱ्याट, वी क्यान युज द टर्म मनोरथ, चरियट अफ आवर माइन्ड। हाम्रो दिमागको जस्तै रथ भन्छौँ नि होइन, घोडाको रथको पाङ्ग्रा भन्छौँ नि, हामी जसरी दौडेको देख्छौँ नि होइन, हाम्रो दिमाग पनि त्यसरी नै दौडिरहेको हुन्छ, उडिरहेको हुन्छ, सोचिरहेको हुन्छ होइन। इच एन्ड एभ्री स्पिडमा चाहिँ हामीले धेरै किसिमको कुराहरू हेलुसिनेसनमा नै ल्याउने गर्दछौँ, धेरै कुराहरू इमेजिन गर्ने गर्दछौँ, धेरै कुराहरूको डिजायर राख्ने गर्दछौँ होइन, त्यो भन्न खोजेको यहाँनिर। वी क्यान युज द टर्म मनोरथ, हाम्रो मनोरथ यानि कि हाम्रो दिमागको जुन स्थिति रहेको छ होइन, हामीले धेरै इच्छाहरू फुलफिल नभएर हाम्रो टेन्सन हुन्छ, तनाव हुन्छ, कति मान्छे त डिप्रेसनमा जाने गर्दछन् होइन। आफूसँग जे छ त्यसमा सन्तुष्टि हुने, बेसिक निड फुलफिल भएको छ, आफ्नो फर्स्ट लेभलको खुसी पुरा भएको छ, इच्छा एन्ड आकाङ्क्षाहरू पुरा भएको छ भने हामी त्यसमा खुसी हुनुपर्छ। हाम्रो सेकेन्ड लेभलको जुन चाहिने कुराहरू जुन हाम्रो पुरा भए पनि हुन्छ नभए पनि हुन्छ, त्यस्तो खालको इच्छाहरू पुरा नहुँदाखेरि हामी डिप्रेस्ड भएर, टेन्सन भएर, एकदमै रोएर पीडित भएर बस्नु हुँदैन। एकदम हाम्रो मनोरथ, आफ्नो दिमागलाई चाहिँ कन्ट्रोल गरेर हिँड्नुपर्ने हुन्छ।
हाई स्पिडमा हिँड्यो भने गएर क्रास हुन्छ भन्न खोजेको। वी क्यान कन्ट्रोल आवर डिजायर्स बाई कन्ट्रोलिङ द्याट मनोरथ सो द्याट आवर माइन्ड क्यान बी कन्सन्ट्रेट ओन्ली अन दोज निड द्याट क्यान बी एन्ड निड टु बी फुलफिल्ड। हामीले चाहिँ आफ्नो दिमाग यानि कि आफ्नो मनोरथ, आफ्नो दिमागमा भएको रथलाई चाहिँ कसरी दौडाउनु पर्छ भनेदेखि मैले यो कुराहरू, यो डिजायर राख्नुपर्छ, मैले यो डिजायर राख्नु हुँदैन, यो डिजायर यानि कि यो निड मेरो फुलफिल भए पनि हुन्छ नभए पनि हुन्छ। द्याट्स वाइ दिस निड इज नट से नेसेसरी सो आई डोन्ट निड टु वरी, आई डोन्ट निड टु बी इन रस। मैले यति धेरै सोच्नु हुँदैन भन्ने कुरा, आफ्नो डिजायरलाई चाहिँ आफूले कन्ट्रोल गर्नुपर्छ। जुन डिजायरहरू चाहिँ निड छैन, जुन डिजायरहरू निड नभए पनि हुन्छ र जुन डिजायर निड हुन्छ हामीलाई, जुन डिजायर हामीलाई पुरा हुनैपर्छ, जस्तो हाम्रो बेसिक फन्डामेन्टल निडहरू भयो, त्यस्तो किसिमको निडहरू चाहिँ पुरा हुन्छ भने इट्स ओके। यदि त्योभन्दा बढी अनावश्यक इच्छाहरू छ भने तिनीहरूलाई हामीले कन्ट्रोल गर्नुपर्छ। जस्तै मानिलिउँ मलाई भोक लागेको छ है अहिले, अब मलाई एक प्लेट मैले खाना लिएर बसेँ, मलाई पुग्छ भनेदेखि मैले त्यति नै खानु पऱ्यो। त्योभन्दा बढी ओहो होइन म भोलिको लागि पनि आजै खान्छु भनेर त भएन, मैले सक्छु त सक्दिनँ नि होइन। त्यस्तो किसिमको अनावश्यक डिजायरहरूलाई चाहिँ मैले कन्ट्रोल गर्नु पऱ्यो, स्टप गर्नु पऱ्यो बिस्तारै बिस्तारै। दिस इज द ओन्ली वे टु गेट प्लेजर, ह्याप्पिनेस एन्ड सेटिस्फ्याक्सन। हामीले यस्तो किसिमको दिमागमा सोच गऱ्यौँ, किनकि जस्तो किसिमको सोच बनाउँछौँ हामी त्यही बन्छौँ भनिन्छ होइन। हाम्रो धेरै किसिमको इच्छाहरू जुन हाम्रो मनोरथलाई कन्ट्रोल गर्न सक्दैनौँ होइन, त्यसलाई चाहिँ हामीले कन्ट्रोल गरेर चाहिँ आफ्नो बेसिक निडहरू होइन, दोज निड्स द्याट क्यान बी एन्ड निड टु बी फुलफिल्ड, त्यस्तो किसिमको इच्छाहरू, जरुरतहरू होइन जुन चाहिँ पुरा हुनु पनि पर्छ र पुरा हुन्छ पनि होइन, त्यस्तो किसिमको इच्छाहरू मात्र हामीले सोच्यौँ भनेदेखि हामी खुसी हुन्छौँ, हामी आफूलाई आत्मसन्तुष्टि गरेर बस्न सक्छौँ। भनिन्छ नि सन्तोषम परम धारम भन्नुको मतलब जहाँ सन्तुष्टि हुन्छ त्यहाँ आनन्द हुन्छ, खुसी हुन्छ, सबै कुराहरू पूर्ण हुन्छ, ह्याप्पिनेस हुन्छ होइन, पिसमा हुन्छ मान्छे। जहाँ आफूलाई सन्तुष्टि नै छैन आफूसँग भएको कुरामा भनेदेखि त्यो मान्छे सधैँभरि खुसी र सुखीको लागि तडपिरहन्छ। अनकन्ट्रोल्ड डिजायर एन्ड द ग्रिड अफ unattainable desires मेक पिपल ओभर एम्बिसियस। कस्तो हुन्छ त त्यस्तो खालको इच्छाहरू जुन चाहिँ आफूले कन्ट्रोल गर्न सकेको छैन होइन, त्यस्तो खालको शोकहरू, त्यस्तो खालको लोभीपनको कुराहरू जुन चाहिँ हामीले चाहिँ त्यो पुरा गर्न सकेको छैन, फुलफिल गर्न सकेको छैन, त्यो लेभलमा हामीले पाउन सकेको छैन, त्यो लोभीपन होइन, त्यस्तो किसिमको इच्छाहरूले चाहिँ के गर्छ त हामीलाई धेरै एम्बिसियस बनाउँछ। लोभीपनले होइन, धेरै अनकन्ट्रोल जुन कन्ट्रोल गर्न नसकेको डिजायरहरूले गर्दाखेरि, इच्छाहरूले गर्दाखेरि त्यो लोभी मलाई यो भइदियो हुन्थ्यो, त्यो भइदियो हुन्थ्यो भन्ने यस्तो किसिमको डिजायरहरूले के गर्छ त हामीलाई धेरै एम्बिसियस बनाउँछ। किनकि धेरै एम्बिसियस हुनु भनेको पनि राम्रो होइन। दोज पिपल हेभ अ भेरी सालो एन्ड विक एम्बिसन एज विक एज हाउस विदाउट फाउन्डेसन। जसरी चाहिँ घर विदाउट फाउन्डेसन भन्नुको बेस बिना, फाउन्डेसन बिना घर बन्दैन होइन, कमजोर हुन्छ, लचिलो हुन्छ, काम लाग्दैन, बस्नु सक्दैन, घरै बन्दैन भनेदेखि त्यसरी नै त्यस्तो किसिमको इच्छा राख्ने, त्यस्तो किसिमको एक्सपेक्टेसन राख्ने, त्यस्तो किसिमको एम्बिसन राख्ने मान्छेहरू चाहिँ दे हेभ भेरी सालो एन्ड विक एम्बिसन, त्यस्तो किसिमको चाहिँ विक हुने गर्दछ। जो मान्छेले चाहिँ फाउन्डेसन बिनाको घर बनाएको जसरी नै इच्छाहरूलाई, आफ्नो डिजायरहरूलाई, अनवान्टेड कुराहरूलाई चाहिँ, आफ्नो ग्रिडिनेसहरूलाई चाहिँ आफ्नो कन्ट्रोलमा गर्न सक्दैन, त्यस्तो मान्छेहरू चाहिँ कमजोर हुन्छ होइन, उनीहरू दुखी हुन्छन्, उनीहरूको लाइफमा ह्याप्पिनेस हुँदैन, सन्तुष्टि यानि कि सेटिस्फ्याक्सन हुँदैन। इफ पिपल गेट देयर डिजायर्स आउट अफ कन्ट्रोल द एम्बिसन विल मर्ज इन देम। के हुन्छ त इफ पिपल गेट देयर डिजायर्स आउट अफ कन्ट्रोल, यदि मान्छेको इच्छा आकाङ्क्षाहरू चाहिँ आफ्नो डिजायरभन्दा, इच्छा आकाङ्क्षा चाहिँ कन्ट्रोलभन्दा बाहिर जान्छ भनेदेखि त्यो मान्छे चाहिँ के हुन्छ, एम्बिसन विल बी मर्ज इन देम। के हुन्छ, उसको एम्बिसन चाहिँ आफूलाई हाबी हुन्छ, उसलाई चाहिँ कन्ट्रोल गर्न थाल्छ, उसको दिमागलाई होइन कि उसले दिमागलाई कन्ट्रोल गर्ने होइन कि उसको दिमागले उसलाई कन्ट्रोल गर्न थाल्छ। अनि त्यसपछि उसलाई हाबी हुन्छ र प्रब्लम हुन्छ, टेन्सन हुन्छ, अनह्याप्पिनेस, टेन्सन, स्ट्रेस, हरेक किसिमको प्रब्लम हुन थाल्छ। इभन फर अ माइनर सक्सेस दे निड टु पुट अ ग्रेट इफोर्ट। त्यस्तो किसिमको मान्छेहरूलाई चाहिँ एउटा सानो सक्सेसको लागि पनि धेरै इफोर्ट राख्नुपर्ने हुन्छ, किनभने उनीहरूको ठुल्ठुलो एक्सपेक्टेसनमा उनीहरू भुलिरहेको हुन्छ, दिनरात सपना देखिरहेको हुन्छ, जुन कुरा अनएक्सपेक्टेड हुन्छ, जुन कुरा अननेसेसरी हुन्छ, जुन कुरालाई हामीले कन्ट्रोल गरेर हटाउनु पर्ने हुन्छ। If we are over ambitious or have ambition that can never be achieved, then it may create a negative result. के हुन्छ त, हामी धेरै ठुलो एम्बिसियस भयौँ, हामी ठुलो सपना देख्यौँ होइन, र हामीले चाहिँ त्यस्तो खालको सपना सजाएर राख्यौँ कि विच क्यान नेभर बी एचिभ्ड। जुन किसिमको सपना, जुन किसिमको डिजायर हामीले गरेर जो चाहिँ हामीले कहिले पनि पाउन सक्दैनौँ भनेदेखि त्यस्तो किसिमको
एम्बिसनले त्यस्तो किसिमको डिजायरले चाहिँ के गर्छ मान्छेलाई चाहिँ आफूभित्र चाहिँ नेगेटिभ कुरा पैदा गर्ने गर्दछ। एज अ रिजल्ट हामीले अन्तत परिणाम हामीले नेगेटिभ पाउने गर्दछौँ। दिज रिजल्ट्स हार्म अल अफ अस। यस्तो किसिमको रिजल्टले चाहिँ आफूलाई एक्लो एउटा इन्डिभिजुअल पर्सनलाई मात्र होइन कि आफ्नो सराउन्डिङमा भएको मान्छेहरूलाई पनि असर गर्ने गर्दछ। प्रोपर एन्ड पोजिटिभ थट्स प्रिभेन्ट पिपल फ्रम बिइङ ओभर एम्बिसियस। एकदम सही किसिमको र पोजिटिभ थट यानि कि सकारात्मक विचार भएको मान्छेहरूले के गर्छ प्रिभेन्ट पिपल फ्रम बिइङ ओभर एम्बिसियस। प्रोपर एन्ड पोजिटिभ थट्स प्रिभेन्ट पिपल फ्रम बिइङ ओभर एम्बिसियस। पोजिटिभ यानि कि सकारात्मक सोच र एकदमै एक्ज्याक्ट टाइममा यो किसिमको काम मैले गर्नुपर्छ, योभन्दा बढी एक्स्ट्रा मैले डिजायर राख्नुहुन्न भन्ने कुरा जुन कन्ट्रोलिङ टाइपको माइन्ड गर्न सक्ने मान्छेहरू हुन्छ त्यस्तो मान्छेहरू चाहिँ ओभर एम्बिसियस हुन सक्दैन। त्यस्तो मान्छेहरू चाहिँ कहिले पनि ओभर एम्बिसियस हुनुबाट चाहिँ अलिकति टाढै बस्ने गर्दछ। बिकज दे हेभ पोजिटिभ थट, बिकज दे हेभ प्रोपर लाइफस्टाइल, पिपल क्यान बी फ्री फ्रम टेन्सन। त्यस्तो मान्छे चाहिँ टेन्सनहरूबाट फ्री हुन्छ, उनीहरूलाई टेन्सन हुँदैन। इफ देयर इज नो टेन्सन वी विल बिकम हेल्थी एन्ड इफ वी आर हेल्थी वी विल बी ह्याप्पी एन्ड सेटिस्फाइड। जो मान्छेलाई टेन्सन हुँदैन ऊ मान्छे हेल्थी हुन्छ, जो मान्छे हेल्थी हुन्छ त्यसपछि उसमा ह्याप्पिनेस हुन्छ, खुसी हुन्छ र आत्मसन्तुष्टि यानि कि सेटिस्फाइड हुने गर्दछ। सेटिस्फ्याक्सन इज कन्सिडर्ड द ग्रेटेस्ट ह्याप्पिनेस। आत्मसन्तुष्टि यानि कि सन्तुष्टि भनेको त्यस्तो एउटा ठुलो कुरा हो जुन चाहिँ हरेक मान्छेले चाहिँ फुलफिल आफ्नो लाइफमा पाउन सक्दैन। सेटिस्फ्याक्सन इज कन्सिडर्ड द ग्रेट ह्याप्पिनेस। सेटिस्फ्याक्सन यानि कि सन्तुष्टि भनेको चाहिँ ठुलो एउटा खुसी हो विचार गर्ने हो भनेदेखि। वी हेभ सिन पिपल डिगिङ वेल एन्ड इरेक्टिङ टल बिल्डिङ्स। के हुन्छ त मान्छेलाई हामी देख्ने गर्छौँ धेरै धेरै सपना बुन्ने गर्छन्, धेरै धेरै खन्ने गर्छन् त्यो सपनालाई बिल्डिङ गर्नको लागि, त्यो सपना पुरा गर्नको लागि होइन खनेको छ चाहिने नचाहिने कुराहरू सोचेको छ, बिल्ड गरेको छ, आफूले सपना देखेको छ, आफ्नै सपनामै फुलफिल गरेको छ। त्यस्तो मान्छेहरू जहिले पनि के हुन्छ दुःखी हुन्छ। One who dig well goes downward and one who erect tall buildings goes upward। के हुन्छ त त्यस्तो किसिमको हामीले देख्नुपर्छ। वी हेभ सिन पिपल डिगिङ वेल एन्ड इरेक्टिङ टल बिल्डिङ। त्यस्तो किसिमको मान्छे पनि देख्ने गर्छ जो चाहिँ आफ्नो फरवाडामा आफ्नो रफ्तारमा चाहिँ उनीहरूले खन्ने गर्दछन्, र त्यस्तो किसिमको मान्छे पनि देख्ने गर्दछ जसले बिल्डिङ नै भत्काउने गर्दछ। भन्नुको मतलब आफ्नो लाइफ नै बर्बाद गर्ने गर्दछ। त्यस्तो किसिमको मान्छे जसले चाहिँ आहिस्ता आहिस्ता आफ्नो फ्लोमा आफ्नो विचारमा पोजिटिभ थिङ्किङको साथ उसले डिगिङ गर्दै जान्छ, उसले आफ्नो विचारहरूलाई विमर्श गर्दै स्पर्श गर्दै छोड्दै काम गर्दै जान्छ भनेदेखि त्यस्तो मान्छेले चाहिँ सेटिस्फ्याक्सन हुन्छ। त्यस्तो मान्छे चाहिँ के हुन्छ आफ्नो सक्सेसमा पुग्दछ र उसले गरेको काम पनि राम्रो हुन्छ। र त्यस्तो मान्छे जसले चाहिँ भत्काउने बिगार्ने होइन चाहिने भन्दा बढी सोच्ने चाहिने भन्दा बढी काम गर्ने गर्छ त्यस्तो मान्छे के हुन्छ अपग्रेड हुन सक्दैन, अपवार्ड यानि कि अगाडि बढ्न सक्दैन, ऊ सधैँभरि डाउनवर्ड हुने गर्दछ। From this simple example, we can learn that our progress or downfall is determined from our deeds. यो एक्जाम्पलबाट हामीले के बुझ्न सक्छौँ भनेदेखि हाम्रो होइन सिम्पल एक्जाम्पल है, हाम्रो चाहिँ हामी माथि जाने या तल जाने भन्ने कुरा हाम्रो आफ्नो डिड्स यानि कि हाम्रो आफ्नो जिद, आफ्नो इच्छा, हाम्रो आफ्नो आकाङ्क्षाले पनि धेरै कुराहरू भर पर्ने गर्दछ। हेन्स देयर इज नथिङ बट आवर ब्याड क्वालिटिज क्यान टेक अस टुवर्ड्स डाउन। त्यस्तो त जरुरत त केही पनि छैन, तर पनि हामीलाई के हुन्छ हाम्रो आफूभित्र भएको ब्याड क्वालिटी, आफूभित्र भएको ब्याड यानि कि नराम्रो नकारात्मक कुराहरूले चाहिँ हामीलाई चाहिँ तल पार्ने गर्दछ। यानि कि हामी जुन सक्सेसमा पुग्नुपर्ने हो त्यो सक्सेसबाट हामीलाई वञ्चित राख्ने गर्दछ। भ्यानिटी इज वान अफ दिस ब्याड क्वालिटिज। के हुन्छ भ्यानिटी यानि घमण्ड भनेको एउटा त्यस्तो कुरा हो जसले चाहिँ हामीलाई आफ्नो सक्सेसबाट चाहिँ सधैँभरि टाढा राख्ने गर्दछ। आफ्नो गुड क्वालिटीबाट चाहिँ हामीलाई अगाडि लान्छ, हाम्रो लाइफमा हामी सक्सेस हुन्छौँ टुवर्ड जान्छौँ भनेदेखि हामी जहिले पनि हामी घमण्डले काम गऱ्यो भनेदेखि हामी ब्याकवर्ड जाने गर्दछौँ। सम पिपल से मी एन्ड माइन इज द क्वेस्ट अफ एक्जिस्टेन्स बट सेइङ ओन्ली मी एन्ड माइन इज अ डेमोन्स्ट्रेसन अफ भ्यानिटी। के हुन्छ त कस्तो कोही मान्छे कस्तो हुन्छ भनेदेखि सम पिपल से मी एन्ड माइन, म र मेरो, इज क्वेस्ट अफ एक्जिस्टेन्स भनेको आफ्नो एक्जिस्टेन्स आफ्नो हुनुको त्यो अवस्था वञ्चित हुनुको आफू छु है भन्ने एक्जिस्टेन्सको मतलब देखाउँछ भनेदेखि बट सेइङ ओन्ली मी एन्ड माइन इज डेमोन्स्ट्रेसन अफ भ्यानिटी। म र मेरो मात्र भन्ने हुन्छ नि, मात्र मेरो हो यो तिम्रो होइन भन्छ नि, एक किसिमको घमण्डीपन भन्न खोजेको छ होइन। त्यस्तो किसिमको म र मेरो मात्र भनेर जनाउँछ भने त्यसले चाहिँ हामीलाई के गर्छ त कस्तो किसिमको प्रदर्शन डेमोन्स्ट्रेट भनेको प्रदर्शन गर्छ त भ्यानिटी यानि कि घमण्डको देखाउने गर्दछ। भ्यानिटी लिड्स पिपल टुवर्ड्स अ पर्लियस पाथ। के भनेको छ त
भ्यानिटी यानि कि घमण्डले जहिले पनि मान्छेलाई चाहिँ दुखीको बाटोमा हिँड्ने गर्दछ, प्रब्लमको बाटोमा हिँड्ने गर्दछ। हामीलाई जहाँ चाहिँ स्ट्रेस हुन्छ, तनाव हुन्छ, सेटिस्फ्याक्सन हुँदैन, दुखी हुन्छौँ, तनाव हुन्छौँ, टेन्सन हुन्छ, हामीलाई रुन्छौँ, कराउँछौँ होइन, उसै गरेर डिप्रेसनमै जान्छौँ भनेर भनेको छ जो मान्छे घमण्डी हुन्छ। We can see in the history even great people have fallen down due to their vanity. त्यस्तो हामीले आफ्नो हिस्ट्रीमा पनि हेर्न सक्छौँ, त्यस्तो किसिमको ठुलो ठुलो मान्छेहरू पनि आफ्नो घमण्डले गर्दा चकनाचुर भएर चाहिँ तल्ल परेका छन्। एरोगेन्स इज द फर्स्ट स्टेप अफ डाउनफल। एरोगेन्स भनेको चाहिँ त्यस्तो एउटा डाउनफल हो जो चाहिँ फर्स्ट स्टेपको डाउनफल हो। एरोगेन्स भनेको चाहिँ एरोगेन्स इज बर्न वेन वी ल्याक नलेज। एरोगेन्स भनेको चाहिँ कस्तो भनेदेखि एरोगेन्स भनेको चाहिँ अहङ्कार है। अहङ्कार भनेको एउटा त्यस्तो कुरा हो जसले चाहिँ हामीलाई तल्लो पार्ने गर्दछ, जहिले पनि हाम्रो सक्सेसमा हामीलाई पुग्न दिँदैन। हामी दुखी भएर, हामी टेन्सनमा भएर बस्ने गर्दछौँ, जो मान्छेलाई अहङ्कार हुने गर्दछ। एरोगेन्स इज बर्न वेन वी ल्याक नलेज। हामीलाई जोस मान्छे चाहिँ ल्याक अफ नलेज, जो मान्छेलाई ज्ञानको अभाव हुन्छ, स्किल, सिम्प्याथी एटसेट्रा, इट इज हार्ड टु एचिभ सक्सेस इफ यु आर एरोगेन्ट। हामी यदि अहङ्कारी छौँ, हामीलाई ज्ञान छैन, जो मान्छेमा ज्ञान छैन, जो मान्छेमा स्किल छैन, जो मान्छेमा पावर छैन, जो मान्छेमा शक्ति छैन होइन, जो मान्छेमा सिम्प्याथी छैन भनेदेखि त्यो मान्छे के हुन्छ, इग्नोरेन्ट हुन्छ, एरोगेन्ट हुन्छ। र त्यस्तो मान्छे, एरोगेन्ट मान्छे कहिले पनि लाइफमा सक्सेस एचिभ गर्न सक्दैन, सक्सेस पाउन सक्दैन त्यस्तो मान्छे, जो मान्छे अहङ्कारी हुन्छ, जो मान्छेमा चाहिँ कस्तो हुन्छ, घमण्ड हुन्छ भनेर भन्न खोजेको। जेलसी इज लाइक अ पोइजन। जेलसी भनेको कस्तो भने डाहा गर्ने, ईर्ष्या गर्ने अर्काको होइन। जेलसी इज लाइक अ पोइजन अफ ह्युमन हार्ट। इट इज अ डेन्जरस दोज हु क्यानट बियर अदर्स प्रोग्रेस एन्ड रिमेन अनह्याप्पी एट अदर्स सक्सेस बिकम जेलस। कस्तो हुन्छ, त्यस्तो किसिमको मान्छेहरू पनि हुन्छ संसारमा। कस्तो भनेदेखि आफूले पनि नगर्ने, अरूले गरेको काम पनि जेलस गर्ने, कस्तो हुन्छ, बिगार्ने, भत्काउने, नराम्रो गर्नपट्टि लाग्ने होइन। त्यस्तो किसिमको मान्छेहरू के हुन्छ, जहिले पनि दुखी हुने गर्दछन्, अनह्याप्पी, जहिले पनि उनीहरूको दुखी नै बस्ने गर्दछन्। त्यस्तो मान्छे अरूको खुसी देखेर पनि दुखी बस्ने, अरूको सक्सेस देखेर पनि दुखी बस्ने, त्यसलाई भन्छ जेलस। त्यो भनेको एउटा ह्युमन वर्ल्डमा, ह्युमन हार्ट यानि कि मान्छेको मुटुमा नै एउटा के पोइजन जस्तो हो जेलसी भनेको कुरा। जेलसी हिन्डर्स द पाथ अफ डेभलपमेन्ट। जेलसी भन्ने कुरा ईर्ष्या भन्ने कुरा त्यस्तो एउटा कुरा हो जसले चाहिँ हाम्रो डेभलपमेन्ट, हाम्रो विकासको बाटोलाई चाहिँ रोक्ने गर्दछ, छेक्ने काम गर्दछ। दिस इज द आउटकम अफ नेगेटिभ थिङ्किङ एन्ड सिइङ। यस्तो चाहिँ के को परिणाम हो भनेदेखि नराम्रो सोच र नराम्रो कुरा देख्नुको परिणाम भन्नु नै जेलसी यानि कि ईर्ष्या हो। दोज हु आर जेलस एन्ड टु अदर्स सक्सेस डिस्ट्रोय देमसेल्फ। के हुन्छ त, त्यस्तो मान्छेहरू जो चाहिँ अरूको सक्सेस देखेर चाहिँ के हुन्छ, होइन सक्सेस भन्दा अरूलाई देखेर चाहिँ जेलस हुने गर्दछ, ईर्ष्या गर्न गर्दछ, त्यस्तो मान्छे चाहिँ के हुन्छ, दोज हु आर जेलस टु अदर्स सक्सेस डिस्ट्रोय देमसेल्फ। सक्सेस यानि कि उनीहरूको चाहिँ उन्नतिले पनि उनीहरूलाई चाहिँ डिस्ट्रोय यानि कि बर्बाद गर्ने गर्दछ, जो चाहिँ अरूको सक्सेसमा रमाउने नभएर चाहिँ दुखी हुने गर्दछ, ईर्ष्या गर्ने गर्दछ होइन। उसले चाहिँ यस्तो गरे, म किन यस्तो गर्ने, म योभन्दा बढी गर्छु नि भन्ने एउटा ईर्ष्या हुन्छ नि। उसले यस्तो गरे, म खुट्टा तान्छु भन्ने किसिमको हुन्छ नि ईर्ष्या टाइपको। त्यो गऱ्यो भने आफू पनि बर्बाद हुन्छ र अरू राम्रो भएको नहेर्न देखेर आफू पनि देख्न नसकेर आफू पनि दुखी भएर बस्छ त्यस्तो मान्छे चाहिँ। दोज हु टेक इन्सपिरेसन फ्रम अदर सक्सेस बिकम सक्सेसफुल। त्यस्तो मान्छे, जो मान्छेहरूले चाहिँ अरूको सक्सेसबाट चाहिँ आफू इन्सपायर हुन्छ, मोटिभेट हुन्छ, आफू उत्साहित हुन्छ, प्रोत्साहित हुन्छ भने त्यस्तो मान्छे सक्सेस हुन्छ लाइफमा। एङ्गर इज एनदर एनिमी अफ ह्युमन बिङ। रिस र राग भनेको पनि, राग त नभनौँ, रिस भनेको पनि मान्छेको एउटा त्यस्तो एनिमी भनेको दुश्मन हो जसले चाहिँ के गर्छ त, हामीले चाहिँ आफूलाई चाहिँ आफूभित्र पोइजन यानि कि विख पैदा गर्ने गर्दछ। एङ्गर इज एनदर एनिमी। एङ्गर यानि कि रिस भनेको एउटा ह्युमन बिङको दुश्मन हो, यानि कि हामी मान्छेको दुश्मन भनेको रिस हो। जेलसी यानि कि ईर्ष्या हो। दिस इज अल्सो लाइक अ पोइजन, लाइक द डिजायर्स देयर आर इम्पल्सेस द्याट आर जेनेरेटेड इन आवर माइन्ड। के हो त, रिस भनेको एउटा त्यस्तो पोइजन हो जुन चाहिँ हाम्रो दिमागमा हुने गर्दछन्, जुन चाहिँ कस्तो हुन्छ नि, एउटा पोइजन कस्तो खालको त, लाइक डिजायर्स, हाम्रो इच्छाहरू हुन्छ नि होइन, द्याट आर इम्पल्सेस एन्ड द्याट आर जेनेरेटेड इन आवर माइन्ड। हाम्रो इच्छाहरूले गर्दा चाहिँ हाम्रो दिमागमा जेनेरेट गर्दछ र त्यसको कारणले चाहिँ के गर्दछ, हामीलाई चाहिँ रिस उठाउने गर्दछ होइन, जेलसी हुने गर्दछ। यो सबै के को कुरा हो त, डिजायरले पनि गर्ने गर्दछ, लाइक डिजायर्स भनिदेऊ न होइन। दे रिमेन एक्टिभ अल द टाइम। बुझ्नुभयो नि,
This is also, yes, anger is another enemy of human being. This is also like a poison, like desire. There are impulses that are generated in our mind. They remain active all the time. They try to come out in different forms. If they are not channeled, they will harm us. के भनेको छ त्यहाँनिर, हामीभित्र एउटा त्यस्तो किसिमको पोइजन छ, रिस भन्ने पोइजन, जो चाहिँ हाम्रो दुश्मन हो, जसले चाहिँ जस्तो लाइक कस्तो भनेदेखि हामीसँग इच्छाहरू हुन्छ नि होइन, फर इक्जाम्पलको लागि इच्छाले के गर्छ, हामीभित्र चाहिँ त्यो कुरा जेनेरेट गर्ने काम गर्दछ। त्यो इच्छाहरू चाहिँ दिमागमा जान्छ र त्यो कुराहरू जेनेरेट भएर चाहिँ हामीले दिमागमा पसेर त्यो इच्छाहरू पुरा नभइसकेपछि हामीलाई रिस उठ्ने, चिडचिडाहाट हुने, अरूसँग झर्किने, बोल्न मन नलाग्ने होइन, अरूको ईर्ष्या गर्ने, घमण्डी हुने, त्यस्तो गर्ने बानी गर्दछन् त्यस्तो मान्छेहरूले। त्यस्तो कुराहरू एक्टिभ भएपछि आफ्नो मुड पनि ठिक हुँदैन, सधैँभरि दुखी हुने गर्दछ त्यस्तो मान्छेहरू। र त्यस्तो भइसकेपछि रिस जुन हुन्छ, रिस चाहिँ डिफ्रेन्ट फर्ममा आउने गर्दछ। कुनै बेलामा अब एउटा मान्छेलाई रिस पोखिदिने आफ्नो रिस होइन, एउटा मान्छेको रिस अर्कोतिर पोखिदिने, धेरै किसिमको फर्ममा चाहिँ आफूभित्र भएको त्यो रिस चाहिँ बाहिर आउने गर्दछन् होइन। अनि त्यस्तो रिसलाई चाहिँ हामीले कन्ट्रोल गर्न सकेन भने त्यस्तो रिसले हामीलाई चाहिँ के गर्छ, असर पनि गर्ने गर्दछ, हार्म गर्ने पनि गर्दछ। एङ्गर इज वान सच इम्पल्स। इफ वी मेक कुल डाउन आवर एङ्गर वी क्यान प्रिभेन्ट द हार्म इट कजेज। यदि हामीले आफ्नो रिसलाई कन्ट्रोल गर्न सक्यो भने त ठिक छ होइन, सकेन भने चाहिँ हाम्रो के हुन्छ, बर्बादी हुन्छ, हार्म हुन्छ, यानि कि असर पार्छ। त्यो रिसले ठुलै असर पनि पार्न सक्छ कुनै बेलामा। भनेदेखि आफ्नो एउटा रिसलाई कन्ट्रोल गर्न सक्यो भने चाहिँ हामीले जुन एउटा असर गर्ने हुन्छ त्यो कज, यानि कि त्यो रिस भन्ने कजबाट, त्योबाट चाहिँ हामी मुक्त हुन सक्दछौँ। यदि हामीले आफ्नो रिसलाई चाहिँ कन्ट्रोल गऱ्यो भनेदेखि, अनएक्सपेक्टेड डिजायरहरूलाई चाहिँ हामीले कन्ट्रोल गऱ्यो भनेदेखि भनेर भन्न खोजेको। वान हु क्यान ओभरकम एङ्गर, जेलसी एन्ड एरोगेन्स क्यान बिकम अ सक्सेसफुल एन्ड पर्फेक्ट पर्सन। त्यस्तो मान्छे जसले चाहिँ आफ्नो रिस, आफ्नो ईर्ष्या र आफ्नो अहङ्कारलाई चाहिँ त्याग्ने गर्दछ, यो तिनवटा कुरालाई, त्यस्तो मान्छे सक्सेस हुन्छ, खुसी हुन्छ लाइफमा, र पर्फेक्ट यानि कि सत्य मान्छे, ज्ञानी मान्छे र असल मान्छे भन्ने गर्दछ। वान हु हेज अननेसेसरी जेलसी विल सफर इन लाइफ। त्यस्तो मान्छे जो मान्छेमा चाहिँ अननेसेसरी, अनावश्यक किसिमको शङ्का, अनावश्यक किसिमको चाहिँ ईर्ष्या हुने गर्दछ, त्यस्तो मान्छे लाइफमा सफर गर्छ। कस्तो किसिमको सफर? दुःख, पीडा, आँसु, रोदन, त्यस्तो किसिमको सफर। in any area, if the limitation is crossed, we will result in trouble. It will result in trouble. कुनै एरियामा पनि यदि कुनै कुरा हदभन्दा पार गर्दछ भने लास्टमा गएर त्यसले ट्रबल क्रिएट गर्छ, यानि कि प्रब्लम ल्याउने गर्दछ नि त होइन, त्यो भन्न खोजेको। इफ वी एक्ट एज पर आवर क्यापेसिटी, सच नेगेटिभ इम्पल्सेस क्यानट बी एक्टिभेटेड। त्यस्तो किसिमको पोजिटिभ कुराहरू सोच्नु पर्दछ जसले हाम्रो आफ्नो लाइफमा पोजिटिभ भाइब दियोस् होइन, जसले हामीलाई सक्सेसको बाटोतर्फ लैजाओस्। र हामीले त्यस्तो किसिमको नेगेटिभ एक्टलाई चाहिँ, नेगेटिभ कुराहरूलाई चाहिँ हामीले चाहिँ इग्नोर गऱ्यौँ होइन। इफ वी एक्ट एज पर आवर क्यापेसिटी, आफ्नो क्यापेसिटी अनुसार, आफ्नो एबिलिटी अनुसार चाहिँ हामीले काम गऱ्यौँ भनेदेखि, त्यस्तो किसिमको नेगेटिभ कुराहरू हाम्रो चाहिँ लाइफमा एक्टिभेट भएन भनेदेखि, सच नेगेटिभ इम्पल्सेस क्यानट बी एक्टिभ। यदि हामीले आफ्नो क्यापेसिटी अनुसार काम गऱ्यौँ भनेदेखि त्यस्तो किसिमको नेगेटिभ यानि कि जेलसी, एङ्गर होइन, एरोगेन्स भयो, यस्तो किसिमको कुराहरूले चाहिँ हामीलाई चाहिँ आफ्नो हाम्रो लाइफमा चाहिँ एक्टिभेट हुन सक्दैन। यदि हामीले आफ्नो क्यापेसिटीलाई चाहिँ हेऱ्यो भनेदेखि, आफ्नो क्यापेसिटी अनुसार काम गऱ्यो भनेदेखि भनेर भन्न खोजेको। ओन्ली आफ्टर दिस वी क्यान बी रियल ह्युमन। वी हेभ टु ट्राई टु बिकम अ पर्फेक्ट ह्युमन। हामीले चाहिँ आफ्नो रिस, डहा, ईर्ष्या, अहङ्कार छोड्नु पर्दछ, अनि मात्र हामी एउटा पर्फेक्ट ह्युमन बिङ। भगवान्ले मान्छेलाई एउटा पर्फेक्ट, संसारमा सबभन्दा पर्फेक्ट के कुरा छ नि त भनेर भन्दाखेरि हामीलाई कुकुर पछिको हामीलाई गर्ने गर्दछ, हामी मान्छे भएको हुनाले। भगवान्ले कुकुरले पनि चार हात खुट्टा टेकेर हिँड्छ होइन, हामी पनि दुईवटा खुट्टा हात टेकेर हिँड्छौँ। अरूले पनि खाना खाइरहेको छ, हामी पनि खाना खान्छौँ। अरूसँग पनि विवेक छ धेरै थोरै, हामीसँग अलि धेरै छ। त्यही भएर हामीलाई शक्तिशाली यानि कि ज्ञानी प्राणी, बुझ्ने भनेर चाहिँ हामीलाई भन्ने गर्दछ। त्यस्तो कारणले गर्दाखेरि हामीमा शङ्का, ईर्ष्या, घमण्ड होइन, अहङ्कार हुन हुँदैन। यस्तो कुरा बेलैमा उमेर हुँदै त्याग्नु पर्दछ। यस्तो कुरा हामीले त्याग्यो भने हामी जिन्दगीमा सफल हुन सक्छौँ, खुसी हुन सक्छौँ, सन्तुष्टि हुन सक्छौँ, र हामी जीवनमा सफल साथ, खुसी साथ आफ्नो जिन्दगी बाँच्न सक्दछौँ। यसलाई भनिन्छ पर्फेक्ट ह्युमन बिङ। हामी यदि त्यस्तो भयो भने हामी वी विल बी पर्फेक्ट ह्युमन बिङ भनेर आफै पनि एनालाइसिस गर्न सक्नुहुन्छ तपाईँहरूले।
ओके, अब हामी समरीमा के छ हेरौँ है त। यसलाई छोटकट समरीमा दिएको छ यहाँनिर। all human needs can't be fulfilled easily। सब किसिमको मान्छेको इच्छा आकाङ्क्षाहरू पुरा हुने गर्दैनन्, पुरा हुँदैनन् होइन। हुन्छ भन्ने जरुरत पनि छैन र हुनु पनि हुँदैन मलाई जतिसम्म लाग्छ। वान सुड ट्राई टु सेट लिमिटेड डिजायर्स द्याट आर पोसिबल टु एचिभ। मान्छेले चाहिँ एउटा लिमिटेड डिजायरहरू राख्नुपर्छ, जुन किसिमको इच्छाहरू चाहिँ आफ्नो लाइफमा चाहिँ पुरा गर्न सक्दछ, जुन चाहिँ कुराहरू पुरा गर्नको लागि पोसिबल पनि छ। अनलिमिटेड डिजायर्स एन्ड वान्ट्स गिभ्स बर्थ टु ओभर एम्बिसन। नचाहिने इच्छा, नचाहिने जरुरतहरूले गर्दाखेरि चाहिँ त्यस मान्छेलाई चाहिँ कस्तो हुन्छ, ओभर एम्बिसियस बनाउने गर्दछ। धेरैभन्दा धेरै यो भइदियो हुन्थ्यो, त्यो भइदियो हुन्थ्यो, एम्बिसियस बनाउने गर्दछ। दिस इज द रुट कज अफ सफरिङ। यो नै ओभर एम्बिसियस हुनु भनेको नै सफरिङको चाहिँ एउटा मेन रुट कज, यानि कि जरा नै त्यही हो। देयर के हो त, टु मच एम्बिसियस। देयर आर डिफ्रेन्ट मेन्टल इम्पल्सेस द्याट आर जेनेरेटेड इन अस। If these impulses are active, they will give us trouble. If we act according to our capacity and limitations, we can control them to get to a great extent. We can get happiness from this. This is why it is said, love a papasya karanam. Love a papasya karanam. Or greediness is the cause of sinful act. लोभ भन्न खोजेको लभ भनेर भनेको छु मैले होइन। संस्कृत हो जस्तो लाग्छ मलाई यो वर्ड होइन। लोभ पपस्या कारणम भनेको चाहिँ ग्रिडिनेस इज द कज अफ सिनफुल एक्ट भन्न खोजेको चाहिँ हामीले चाहिँ आफूभित्र भएको अनवान्टेड डिजायर, अनवान्टेड कुराहरूलाई चाहिँ हामीले रिमुभ गर्नुपर्दछ। यदि हामीले त्यो कुरा रिमुभ गरेनौँ भने हामी ओभर एम्बिसियस हुन्छौँ होइन। ओभर एम्बिसियस भएपछि के हुन्छ त, हामी सफर गर्छौँ, हामीलाई टेन्सन हुन्छ, मेन्टली प्रब्लम हुन्छ होइन। यस्तो किसिमको ओभर टाइपको डिजायरहरूले, जुन अनवान्टेड डिजायरहरूले के गर्छ, हाम्रो दिमागमा चाहिँ नराम्रो कुराहरू चाहिँ जेनेरेट गर्ने गर्छ, जसले हामीलाई रिस लिएर आउँदछ, एङ्गर लिएर आउँदछ होइन, जस्तो एरोगेन्स लिएर आउँदै गर्दछ। र त्यसले गर्दाखेरि हामी सक्सेस हुँदैनौँ, हामीसँग ट्रबलमा पर्ने गर्दछौँ। र त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ आफ्नो क्यापेसिटी हेरेर, आफ्नो लिमिटेसन हेरेर काम गर्नुपर्ने हुन्छ। त्यसले मात्र हामीलाई प्रगति दिन्छ, खुसी दिन्छ, सन्तुष्टि दिन्छ। भनिन्छ नि लोभ पपस्या कारणम भनेको चाहिँ ग्रिडिनेस इज द कज अफ सिनफुल एक्ट। लोभी ईर्ष्या भनेको नै पापको चाहिँ एउटा ठुलो कारण हो, पाप गर्नुको एउटा ठुलो कारण हो भनेर भन्न खोजेको छ यहाँनिर। पाप सिनफुल एक्ट, पाप तपाईँहरूले सुन्नुभएकै होला होइन। केही कुरा मार्नु, केही कुरा नराम्रो गर्नु, अनैतिक काम गर्नु भनेको पनि पाप गर्नु सर हो, सिनफुल एक्ट। ल आई होप तपाईँहरूले मैले भनेको कुराहरू बुझ्नुभयो होला। मैले यो लेसनमा आज हामीले पढेको छौँ, हामीले के पढेको छौँ त, एक्सेस अफ एनिथिङ इज डिस्ट्रक्टिभ। हामीले पढेको छौँ कुनै पनि कुरा हदभन्दा बाहिर जानु भनेको चाहिँ त्यसको चाहिँ बर्बादी हो भन्ने कुरा हामीले एउटा सानो एउटा फक्स यानि कि स्यालको कथा पनि पढ्यौँ र त्यसमा रहेको अरू पनि एक्सटर्नल कुराहरू पढेर हामीले धेरै कुराहरू बुझिसकेको छौँ। अब हामी एक्सर्साइजपट्टि जाउँ है त। 1 नम्बरमा रहेको छ इभ्यालुएट योर सेल्फ। हामीले यो लेसन पढेर के सिक्यो भन्ने कुरा आफूले इभ्यालुएट गर्नुपर्ने छ। ओके, 1 नम्बर यानि कि एमा रहेको छ आई डट माई अनलिमिटेड डिजायर अन्डर कन्ट्रोल। आई किप माई अनलिमिटेड डिजायर भन्छु म चाहिँ होइन। बीमा रहेको छ आई डट द्याट द ग्रिड हेज ब्रौट ट्रबल। एउटा ह्याभ सिन छ, ह्याभ नट सिन छ। आई डट ह्याभ द ग्रिड आई डट द्याट द ग्रिड हेज ब्रौट ट्रबल। आई हेभ सिन द ग्रिड हेज ब्रौट द ट्रबल। मैले देखेको छु कि लोभीपन, ईर्ष्याले चाहिँ समस्या ल्याउने गर्दछ, समस्या पैदा गर्ने गर्दछ। सीमा रहेको छ आई डट टु फुलफिल द बेसिक निड्स। आई ट्राई टु फुलफिल द बेसिक निड। मैले आफ्नो बेसिक निड होइन, घाँस बाँस कबास चाहिँ पुरा गर्ने कोसिस गर्दछु भन्न खोजेको डु। सर डी नम्बरमा रहेको छ आई डट भेरी एम्बिसियस। आई एम नट भेरी एम्बिसियस। म धेरै एम्बिसियस छैन है, मैले त्यही भएर आई एम नट भेरी एम्बिसियस लेखेँ। ई नम्बरमा छ आई डट भ्यानिटी इज कज अफ डिस्ट्रक्सन। आई थिङ्क भनेको छ यहाँनिर एउटा, अर्को छ आई डोन्ट थिङ्क। आई थिङ्क भ्यानिटी इज द कज अफ डिस्ट्रक्सन। घमण्ड भनेको बर्बादीको कारण हो। एफ नम्बरमा रहेको छ आई डट जेलस बाई सिइङ अदर सक्सेस। आई
डोन्ट बिकम आई डोन्ट बिकम जेलस बाई अदर सक्सेस म अरूको सक्सेस देखेर जेलस हुन गर्दिनँ भन्न खोजेको ईर्ष्या गर्दिनँ भन्न खोजेको जी नम्बरमा रहेको छ अदर पिपल डट डट मी एङ्ग्री अदर पिपल डट डट मी एङ्ग्री अदर पिपल नेभर टेल मी एङ्ग्री भन्थ्यौँ होइन नेभर टेल मी एङ्ग्री 2 नम्बरमा रहेको छ राइट अ सर्ट एन्सर हामीले छोटो छोटो एन्सर गर्नुपर्ने छ जहाँ हाम्रो ए नम्बरमा क्वेसन रहेको छ वाइ डिड द फक्स एन्टर द अर्चर्ड अर्चर्डमा चाहिँ किन फक्स गएको थियो त बिकज फक्स वाज भेरी हङ्ग्री फ्रम लङ टाइम बी नम्बरमा रहेको छ वाइ कुड द फक्स नट रन अवे फ्रम द अर्चर्ड फक्स किन चाहिँ भाग्न सकेको थिएन वाइ कुड द फक्स नट रन अवे फ्रम द अर्चर्ड Fox could not run away from the orchard because Fox ate too much fruits. That's why his belly was too swollen. That's why he can't run. C number रहेको छ what types of people are happy? People who control their desires. People who control their desires and unexpected need, those people can be happy. D number रहेको छ what are desires called in नीतिवाचन नीतिवाचनमा चाहिँ के किसिमको डिजायर भनेको छ त यहीँनिर रहेको छ है तपाईँको बुकमै छ हेर्न सक्नुहुन्छ तपाईँहरूले यस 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 यहाँनिर रहेछ हेर्नुहोस् है ध्यान दिएर यस कहाँदेखि त Yes, a man is led toward creative work if his desire can be fulfilled by his own capacity or hard work. As the desire never end and cannot be fulfilled, they are called. Sorry, यहाँदेखि नभन्यौ यहाँदेखि भनौँ है त. Yes, as the desire never end and cannot be fulfilled, they are called power that always remain young and never turn old. In the नीतिशास्त्र नीतिशास्त्रको चाहिँ यो है यो हाम्रो डी नम्बरको एन्सर भयो है ओके E नम्बरमा रहेको छ हाउ डज अ म्यान बिकम ओभर एम्बिसियस अ म्यान बिकम ओभर एम्बिसियस बाई देयर अनएक्सपेक्टेड अननेसेसरी भन्यो भने अननेसेसरी डिजायर एन्ड बाई देयर ग्रिडिनेस होइन बाई देयर एङ्गर बाई देयर जेलसी भनेर चाहिँ मिलाएर लेख्न सक्नुहुन्छ तपाईँहरूले एफ नम्बरमा रहेको छ वाट सुड वी डु टु बिकम सेटिस्फाइड वाट सुड वी डु टु बिकम सेटिस्फाइड हामीलाई खुसी हुनलाई सन्तुष्टि हुनलाई चाहिँ के गर्नुपर्छ इफ वी वान्ट टु बी सेटिस्फाइड वी सुड अलवेज अभोइड अननेसेसरी डिजायर्स विच डिस्ट्रक्ट अस भनेर पनि भन्न सक्नुहुन्छ है तपाईँहरूले वाट सुड वी डु टु बिकम सेटिस्फाइड हामीलाई खुसी हुन सन्तुष्टि हुनलाई के गर्नुपर्छ त वी सुड नट think too much. We should not be jealous and jealous and anger and ignorance. We should remove those kind of behavior and we should fulfill our need according to our capacity. ये जी नम्बरमा छ हाउ इज भ्यानिटी एक्सपोज्ड भ्यानिटी इज एक्सपोज्ड यसमा एन्सर यहाँ रहेको छ तपाईँको हाउ इज भ्यानिटी एक्सपोज्ड ओके हाउ इज भ्यानिटी एक्सपोज्ड भ्यानिटी अनि घमण्ड चाहिँ कसरी देखिन्छ भनेको छ यहाँनिर हाउ इज भ्यानिटी एक्सपोज्ड हेरौँ है त some people say me and yes some people say me and mine is the quest of existence but saying only me बुझ्नुस् है त but saying only me and mine is demonstration of vanity हाम्रो यो जी नम्बरको एन्सर रहेको छ ओके vanity यानी कि जी नम्बरको एन्सर रहेको छ एच नम्बरको रहेको छ what types of people are jealous what types of people are jealous What type of people are jealous? मैले अघि तपाईँलाई यसको एन्सर भनिसकेको छु है कस्तो किसिमको मान्छे जेलस हो त हेर्नुहोस् है द रिमेन एक्टिभ यहाँबाट नहेरौँ हामी होइन ओके एङ्गर इज वान अफ सच इम्पल्स इफ वी मेक कुल डाउन आवर एङ्गर वी क्यान प्रिभेन्ट
prevent the harm it causes. One who can overcome anger, jealous, arrogance, it can be successful and a perfect person. One who has unnecessary jealousy will suffer in the life if any area in limitation of the cross of the result in trouble. Okay, हामीले यहाँनिर यसको आन्सर हेर्न सक्छौँ एकछिन ओके यस वाट टाइप अफ पिपल आर जेलसमा हामी यहाँनिर हेर्न सक्छौँ those who cannot bear others' progress and remain unhappy are other success remain unhappy at other success become jealous hinder the path of development this is outcome of the negative thinking sir के भनेको छ हाम्रो क्वेसनले बुझ्नुभएको छ नि तपाईहरुले क्वेसनले केमा आएको छ what types of people are jealous people those people who cannot bear others progress and remain unhappy at other success become jealous that are है यो भयो हाम्रो कति नम्बरको आन्सर त EFGH को है हाम्रो H को आन्सर है अब हामी हेरौं एच आई नम्बरको क्वेसन के छ what type of people become good and successful the people who control their unwanted desire and act according to their capacity those people become good and successful those people become good and successful who remove the anger ignorance anger arrogance and jealousy from their life and unwanted desire those people will become good and successful भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ ओके यसको आन्सर चाहिँ हामी यहाँ पनि पाउन सक्छौं wait a minute just a minute yes हामीले यहाँ हेर्न सक्छौं है त कहाँनिर भनेदेखि यसको आन्सर सजिलो पत्ता लगाउन सक्छौं हामीले यहाँनिर ओके पर्फेक्ट ह्युमन बिङमा भनेको छ हैन जो मान्छे चाहिँ कस्तो भनेदेखि one who can overcome anger jealousy arrogance be successful and perfect person okay one can overcome anger jealousy arrogance and become successful and perfect person भनेर चाहिँ यसको आन्सर लेख्न सक्नुहुन्छ हाम्रो आन्सर रहेको छ आई नम्बरको ओके ल अब जे नम्बर हाम्रो लास्ट क्वेशन रहेको छ what should we do to become a real human हामीले रियल ह्युमन बिङ हुनलाई के गर्नुपर्छ त if we want to be real human being we unnecessary jealous sorry यहाँबाट हैन कि नेगेटिभ यस ओके यहाँदेखि यहाँसम्म आन्सर हेर्न सक्नुहुन्छ इफ एनी एरिया इफ द लिमिटेसन यहाँबाट हेरौँ हैन ओके यहाँबाट हेरौँ if the limitation is crossed it is result in trouble है if we act यहाँबाट हेरौँ है त ओके if we act as per our capacity such negative impulses cannot be activated बुझ्नुभयो नि only after this we can be real human अथवा we can be good human भनेर चाहिँ लास्ट को आन्सर चाहिँ तपाईले जे नम्बरको आन्सर लेख्न सक्नुहुन्छ ओके कहाँबाट त यहाँबाट if we act as per our capacity such negative impulses यानी कि such negative भनेको चाहिँ anger jealousy arrogance this kind of negative impulses will not activate in our life and after that only we can be good human we can be real human भनेर भन्न खोजेको ओके अब यहाँ 3 नम्बरमा चाहिँ करेक्ट द रङ स्टेटमेन्ट एन्ड राइट डाउन इन योर नोटबुक हामीले सही आन्सरलाई सही नै ठिक छ भनेर लेख्नु पर्यो भनेदेखि सहीमा नभए चाहिँ गलत आन्सर छ भने चाहिँ यहाँ हामीले त्यसलाई चाहिँ आफ्नो कपीमा चाहिँ सही आन्सर लेख्नु पर्यो ओके एउटा लाइनमा हामीले सही र गलत सबै जस्तो छ त्यस्तै सार्नु पर्यो भनेदेखि अर्को रोमा चाहिँ राइट आन्सर मात्र लेख्नु पर्यो सच्याएर यहाँ रङ स्टेटमेन्ट छ भनेदेखि चाहिँ त्यो स्टेटमेन्टलाई हामीले राइट बनाएर आफ्नो कपीमा सार्नु पर्यो अर्को लाइनमा ओके द फक्स वाज नट सो ग्रिडी The fox was greedy. That's why the fox was greedy. So greedy भनेको लोभी. B number रहेको चाहिँ everyone says that the desires are fulfilled. Desires are everyone says that the desires are fulfilled. All the desires are not fulfilled. Okay, sorry.
Our mind travels so fast as a chariot. Okay, our mind, this is also true answer. यो पर्दैन हैन. Over ambitious people are not happy. Yes, this is right. Over ambitious people are not happy. इनमर राइट जसलाई हामीले जस्तो त्यसै सार्न सक्छौँ हैन. यसको हामीले सच्याउनु पर्यो राइट भएकोलाई मैले यहाँ राइट लेखिदिएँ हैन. One's progress or degeneration is determined by his or her deeds. Yes, this is also right. F नम्बरमा रहेको छ राइट भयो. मैले जस्तो त्यसै सार्न सक्नुहुन्छ तपाईहरुले. Jealousy and anger are as bad as poison. This is also right हैन. तपाईहरुले जस्तो त्यसै सार्न सक्नुहुन्छ. G नम्बरमा रहेको छ we have to be a real human. Yes, this is also right. We have to be really real human. 4 नम्बरमा रहेको छ fill in the blanks है. A नम्बरमा हेरौँ है त के रहेछ fill in the blanks मा. The fox ... due to overgreed. The fox ... due to overgreed भनेको धेरै लोभी है. Could run away, could not run away. The fox के हुन्छ त्यसको आन्सर? The fox could not run away. ओके, यो रहेको छ हाम्रो आन्सर. आन्सर है fox could not run away. B नम्बर रहेको छ people have ... desires. People have unlimited desires है, unlimited desires. C नम्बर रहेको छ there are ... types of needs. There are two types of need. Okay, two types of needs छ नि त हैन. फर्स्ट लेभल और सेकेन्ड लेभल भनेर छुट्याएको छ बुकमा, हाम्रो एक्सरसाइज बुकमा के अरे लेसनमा. डी नम्बर रहेछ ओभर एम्बिसियस पिपल आर ... ओभर एम्बिसियस पिपल आर अनह्याप्पी. ई नम्बर रहेको छ इट इज डिफिकल्ट द एरोगेन्ट टु गेट सक्सेस. इट इज डिफिकल्ट द एरोगेन्ट टु गेट सक्सेस. सक्सेस पाउन गाह्रो हुन्छ एरोगेन्ट मान्छेहरूलाई. 5 नम्बर रहेको छ डु द फलोइङ है, एकदम ध्यान दिएर हेरौँ है त. ए नम्बर रहेको छ डिस्कस द मोरल अफ द स्टोरी एन्ड टेल द कन्क्लुजन टु योर टिचर. हामीलाई यो स्टोरीको चाहिँ मोरल भन्न पर्यो र आफ्नो कन्क्लुजनले चाहिँ आफ्नो सरलाई चाहिँ सुनाउनु पर्यो. यसको स्टोरीको कन्क्लुजन के हुनसक्छ त? वी सुड नट फ्रम द कन्क्लुजन फ्रम दिस स्टोरी इज according to myself, according to my point of view हैन, from my point of view, we should always think of limited desires only, which can be fulfilled and which is our fundamental need. We should not think of unnecessary thoughts and unnecessary needs. We should always respect our thought which is necessary, and we should always remove arrogance, anger and jealousy from our life भनेर लेख्न सक्छ. ओके, बी नम्बर छ put a mark for those people you like and a ... mark wrong mark for those you don't like. अब हेरौँ है त के रहेछ. सही एन्सर, सही मान्छे अब जस्तो भने कस्तो भनेदेखि सही कुरालाई हामीले राइट एन्सर राइट लाउनु पऱ्यो र बेठिक यानि गलत मान्छे भने चाहिँ त्यसमा रङ एन्सर लाउनु पऱ्यो त. रङ भनेर यस्तो चिन्ह लाउनु पऱ्यो, साइड राइटलाई यस्तो पनि लाउनु पऱ्यो. ए नम्बर यानि 1 नम्बर रहेको छ दोज हु आर टु ग्रिडी. यु लाइक ग्रिडी पिपल? नो, आई डोन्ट लाइक, द्याट्स वाइ दिस इज रङ भनेर लेखिदिएँ मैले. पुट अ राइट मार्क फर द पिपल यु लाइक. आई डोन्ट लाइक है ग्रिडी, द्याट्स वाइ मैले क्रस गरेँ है. 2 नम्बर रहेको चाहिँ ह्याभिङ डिजायर्स द्याट क्यान बी फुलफिल्ड. ह्याभिङ डिजायर्स द्याट क्यान बी फुलफिल्ड. ह्याभिङ डिजायर्स भने चाहिँ इच्छाहरू भने चाहिँ त्यो मैले रङ गरेँ होइन. 3 नम्बरमा रहेको छ ट्राई टु मिट द अनलिमिटेड वान्ट्स. ट्राई टु मिट द अनलिमिटेड वान्ट. पिपल हु ट्राई टु मिट द अनलिमिटेड वान्ट. यो सब मैले रङ गरेँ. 4 नम्बरमा रहेको छ ट्राई टु गो अहेड बाई डोमिनेटिङ अदर. दिस इज अल्सो नट गुड, मैले चाहिँ रङ गरेँ. 5 नम्बरमा रहेको छ डु नट सो एरोगेन्स. अफकोर्स डु नट सो एरोगेन्स, दिस इज राइट गरेँ मैले. 6 नम्बर रहेको छ सेलिब्रेट इन अदर सक्सेस. यस, I want to celebrate in other success and I like people who celebrate in other success. 7 नम्बर रहेछ सर्ट टेम्पर. दिस इज रङ है, मलाई अरू मान्छेसँग चाहिँ सर्ट टेम्पर भएको मन पर्दैन है कोही पनि मान्छे. 8 नम्बर रहेको छ लाफ एट अदर्स विकनेस. दिस इज अल्सो रङ. अरूको कमजोरीमा हाँस्नु राम्रो होइन. 9 नम्बर रहेछ वर्क एज पर देयर क्यापेसिटी. उनीहरूको क्यापेसिटी आफ्नो ताकत अनुसार काम गर्न जरुरत छ. दिस इज राइट. 10 नम्बर रहेछ टक पोजिटिभ थिङ्स. राम्रो सकारात्मक सोचको बारेमा सकारात्मक कुरा गर्नु र सकारात्मक कुरा सोच्नु. दिस इज अल्सो राइट. अब हामी सी नम्बरमा हेरौँ है त. ओके, हाम्रो सी नम्बरमा रहेको छ
Write about a person. Write about a person who has got success or downfall himself or herself due to his or her own deeds and present इन यर क्लासरुम. आफ्नो क्लासरुममा आफ्नो सरलाई आफ्नो साथीहरूलाई चाहिँ प्रेजेन्ट गर्नुपर्छ. के को बारेमा लेख्नु पर्यो त? त्यस्तो मान्छे जसले चाहिँ आफ्नो इच्छा र आफ्नो आकाङ्क्षा यानि कि आफ्नो तागत आफ्नो इच्छाले गर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि ऊ सक्सेस भएको, हु हेज गट सक्सेस, उसले सक्सेस पाएको थियो उसको कारणले गर्दाखेरि, र डाउनफल यानि कि सक्सेस नभएर चाहिँ तल्लो झरेको थियो. त्यस्तो मान्छेको बारेमा चाहिँ तपाईँले आफ्नो लेख्नुपर्ने हुन्छ. ओके, आफ्नो फ्यामिलीको मेम्बरको बारेमा लेख्न सक्नुहुन्छ त्यसमा एड गरेर. आफ्नो प्यारेन्ट्सको बारेमा, आफ्नो मम्मीको बारेमा अथवा आफ्नो बुवाको बारेमा, आफ्नो लाइफस्टाइलको बारेमा चाहिँ अलिकति एड भएर के चाहिँ सक्सेस भयो र अलिकति प्रब्लम नहेर्नाले आफ्नो बुद्धि नलाउनु चाहिँ के चाहिँ डाउनस्टर भयो, डाउनफल भयो भन्ने कुरा तपाईँले मिलाएर लेख्न सक्नुहुन्छ. ओके, डी नम्बर रहेको छ वाट डु यु डु टु स्कोर एज एक्सपेक्टेड इन यर एक्जामिनेसन. वाट डु यु डु टु स्कोर एज एक्सपेक्टेड इन यर एक्जामिनेसन. आफूले पढे अनुसार नाम पाउनको लागि, नम्बर पाउनको लागि के गर्नुहुन्छ भनेको छ. आई विल रिड स्टडी हार्ड, आई विल स्टडी हार्ड भन्थ्यौँ होइन, सरी आई विल रिड हुँदैन, आई स्टडी हार्ड भन्थ्यौँ. वाट डज द प्रोभर्ब एङ्गर किल यु वेयर एज विजडम किल्स अदर्स. टिच अस, डिस्कस एमङ यर फ्रेन्ड्स. भनिन्छ नि होइन, रिसले चाहिँ आफूले खान्छ र बुद्धिले अरूले खान्छ. म तपाईँलाई फर्स्टमा भने चाहिँ टपिकमै होइन, फर्स्टमा लेसनमा भनेको चाहिँ रिसले आफूलाई खान्छ, बुद्धिले अरूले खान्छ. यो टपिकको बारेमा चाहिँ आफ्नो साथीहरूसँग डिस्कस गर्नु पऱ्यो तपाईँले. ओके, आई होप मैले भनेको, मैले पढाएको कुराहरू तपाईँहरूले बुझ्नुभएको छ होला. यदि तपाईँहरूले बुझ्नुभएको छैन भनेदेखि हाम्रो कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ. प्लस हाम्रो नेपाल अनलाइन स्कुलको 9849595895 हामीहरूको यो नम्बरमा फोन गरेर सोध्न पनि सक्नुहुनेछ. हामीले आजबाट मोरल एजुकेसन क्लास 8 को मोरल एजुकेसन पढेर सकिसकेका छौँ. आशा गर्दछु तपाईँहरूले बुझ्नुभएको छ होला मैले पढाएको कुराहरू. मैले तपाईँलाई सबै युनिटमा एन्सर फुल एकदम टप टु बटन एन्सर नभनेर चाहिँ हिन्ट्स मात्र दिने कोसिस गरेको छु. आशा गरेको छु तपाईँहरूले बुझ्नुभयो होला. यदि तपाईँलाई कुनै पनि कुरा क्वेसन सोध्नु छ भनेदेखि तपाईँले हाम्रो यो फोन नम्बरमा फोन गर्न सक्नुहुन्छ. म तपाईँहरूलाई फेरि पनि दोहोऱ्याएर भन्दैछु. र हामीले आजबाट क्लास 8 को मोरल एजुकेसन चाहिँ फिनिस गऱ्यो भने कि हामीले पढेर सकिसकेका छौँ. भिडियोहरू हामीले प्लेलिस्ट बनाएर राखेको छौँ. तपाईँहरूले प्लेलिस्टमा गएर सर्च गरेर कुन चाहिँ लेसनको कुन चाहिँ युनिटको चाहिँ कुन चाहिँ एक्सर्साइज चाहिने हो त्यसरी चाहिँ खोजेर तपाईँहरूले पढ्न सक्नुहुन्छ. अथवा A to Z एक्सर्साइज यानि कि क्लास 8 को मोरल एजुकेसनको होस्, 7 को होस् होइन, 5 को इङ्ग्लिस होस्, 6 को इङ्ग्लिस होस्, जस्तोसुकै किन नहोस् सबै कुरा सर्च गरेर तपाईँहरूले पढ्न सक्नुहुन्छ. ओके, थ्याङ्क यू सो मच एभ्री वान. हेभ अ नाइस डे.